सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सदनमा सबैभन्दा शक्तिशाली छ र एकल सरकारको नेतृत्व उसको वरिष्ठ नेता बालन शाहले गरिरहेका छन्। प्रधानमन्त्री बालन शाहको नेतृत्व र पार्टीको नेतृत्व रवि लामिछानेले गरिरहेका छन्। पार्टी नेतृत्वको विषयमा यतिखेर विविध चर्चाहरू भइरहेका छन्। विषय छ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन चितवनमा सुरु हुँदैछ। शक्तिशाली पार्टी, पहिलो पार्टी, झन्डै 2/3 निकटको पार्टीको पहिलो अधिवेशनप्रति विभिन्न खालका टीका टिप्पणी र विश्लेषणहरू पनि भइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा हुने पहिलो अधिवेशनमा नेतृत्वको मात्रै निरन्तरता गर्छ या विधि विचार र सिद्धान्तमा पनि छलफल गर्छ भन्ने पनि बुद्धिजीवीहरूले त्यो खालको टिप्पणी र विश्लेषणहरू र आशंकाहरू व्यक्त गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई विभिन्न कोणबाट टिप्पणी र विश्लेषण भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको महाधिवेशनमा आफ्नो विचार सिद्धान्तलाई कति स्पष्ट पार्छ र आफ्ना कार्यकर्तामाथि लागेका आरोपहरूलाई पनि कति स्पष्ट पार्छ त्यो पनि यतिखेर चासोको विषय भएको छ, टिप्पणीको विषय भएको छ। सरकार सञ्चालन र 72 को संविधानलाई पनि प्रधानमन्त्री बालन शाहले नजरअन्दाज गर्न खोजेको हो कि भन्ने खालको संसदमा त्यो खालको रवैया देखिसके पछाडि, संसदप्रतिको व्यवस्था प्रधानमन्त्रीको भइसके पछाडि त्यसप्रति पनि यो अधिवेशनमा कति छलफल हुन्छ। स्वयं प्रधानमन्त्री आफ्नो पार्टीको पहिलो अधिवेशनमा चितवनमा जान्छन् कि जाँदैनन्, अर्को पनि यो प्रश्न छ। त्यो सँगै पुराना राजनीतिक दलहरू विशेष गरी कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका दलहरूका कुन तहका नेता कार्यकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा प्रतिनिधित्व गर्छन् यो विषय पनि चासोको विषय छ। दोस्रो तहका नेता जाने निश्चित जस्तो भइसकेको छ। आज हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो अधिवेशन, बालन शाहको नेतृत्वको सरकार र त्यो सँगै विभिन्न राजनीतिक दल र विश्लेषकहरूको यो अधिवेशनप्रतिको दृष्टिकोणमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य ममता शर्मा। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता लीलामणि गौतम। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म यो अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गको यो सान्दर्भिक कार्यक्रममा हार्दिक स्वागत गर्छु। शर्माज्यू, तपाईँबाट यो कार्यक्रम प्रारम्भ गर्छु। पहिलो प्रश्न तपाईँलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ संस्थापक हुनुहुन्थ्यो सदस्य होइन, र मध्य प्रदेशको संस्थापक सभापति पनि होइन, महिला सभापति। तपाईँ ठ्याक्कै फागुन 21 को निर्वाचनको आसपासमा रासोपा छोडिदिनु भयो, घन्टी त्यागेर तपाईँले रुखलाई आत्मसात गर्नुभयो, ठ्याक्कै केन्द्रीय सदस्य पनि बन्नुभयो। अधिवेशनमा सम्पूर्ण साथीभाइहरू चिन्जान, त्यो बेलाको आजको रवि लामिछानेको पत्रकार सम्मेलन, अन्तिम केन्द्रीय समितिको बैठक, यो पहिलो चरणको पार्टीको त्यहाँ उहाँको भावुकता, अनि पार्टी गठनको लागि नागरिकता नपाएको त्यतिखेरको उहाँको आत्मकथा सबै सार्वजनिक भए। तपाईँलाई कस्तो लागिरहेछ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। यस्तो छ, अब म आज 27 वर्षको उमेर पुग्दै गर्दा र आजभन्दा ठिक 4 वर्ष अगाडि भनौँ न 79को साउन महिनाबाट मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो एउटा राजनीतिक यात्रा औपचारिक रूपमा सुरु गरेको थिएँ। र सुरु गर्दै जाँदा त्यो सुरु बेलाको जुन उमङ्ग थियो, जुन इनर्जी थियो होइन, त्यो इनर्जी हामीले सक्ने जति सबै साथीहरूले तहगत रूपमा केन्द्रदेखि लिएर वडा स्तरसम्ममा जसरी हामीले सक्यो त्यसरी चाहिँ हामीले डेलिभरी इन्भेस्टमेन्ट गर्दै गयौँ। र त्यो गर्दै जाँदा निरन्तर 3 वर्षको अभ्यास, सङ्घर्ष, सबै कुराहरू गर्दै जाँदा पार्टीले बिस्तारै एक चरणको रफ्तारमाथि उकालो लाग्दै गएको हो, नगएको होइन। त्यो जाने क्रममा हामीले विविध घटनाक्रमहरू, विविध समस्याहरू, अब्स्ट्याकल्सहरू पार्टीभित्र पार्टी बाहिर अनेकौँ किसिमका कुराहरू, क्रियाकलापहरू हामीले भोगेकै छौँ। र त्यो भोग्दै जाँदा र पार्टीमा प्रवेश गर्नुको मेन उद्देश्य र पार्टीले ल्याएका
नीति नियम विधानहरूलाई चाहिँ मैले आत्मसात गरेर मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ मन परेर पनि मैले त्यहाँबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेको। व्यक्तिगत रूपमा तपाईँ संस्थापक सदस्य बन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीको र त्यस पछाडि मधेसको तपाईँ इन्चार्ज प्रमुख पनि बन्नुभयो। म पार्टीमा प्रवेश गरेको 10-12 दिन पछाडि नै मधेस यात्रामा निस्किँदै अनि त्यस पछाडि मधेसको नेतृत्व लिए पनि र त्यस पछाडि निरन्तर हिँडेको खासमा। अनि त्यसपछि तपाईँलाई फागुन 21 को निर्वाचनमा प्रत्यक्ष रूपमा निर्वाचनमा प्रतिस्पर्धा गर्ने इच्छा पनि थियो, त्यो पुरा हुन सकेन। मलाई त्यसपछि तपाईँले पार्टी छोडिदिनु भयो? होइन, यस्तो छ, इच्छा त जुन बेलादेखि मैले राजनीतिमा म गर्छु भनेर लागेको थिएँ त्यही बेलादेखि इच्छा थियो, नभएको होइन। अब पहिलो चरणमा उमेरले गर्दा पनि म पछि परेको थिएँ केही उमेरको लागि, अनि त्यो पछि पर्दै गर्दा पनि म टिकटै पाउनको लागि भइदिएको भए त त्यसपछि फेरि लगतै उपचुनावहरू भएको थियो। 12-1 मा रमेश खरेलजी आउनु भएको थियो, रविजी आउनु भएको थियो, त्यो पनि थियो। त्यस पछाडि पार्टीका पनि विविध स्थानहरूमा पनि अब उकालो लाग्ने क्रम पनि थियो। मलाई केन्द्रीय सदस्यमा आउनुहोस् पनि भन्नुभएको थियो नेतृत्व गर्नेहरूले। अनि मैले होइन, म मधेसको प्रतिनिधित्व गर्न चाहन्छु, पहिला म मधेसलाई नै केही गरेर अगाडि बढ्छु, त्यस पछाडि सेन्ट्रल लेभलको राजनीतिमा होला भन्ने मेरो सुरु दिनदेखिको चाहना थियो। त्यो चाहिँ अब त्यो सबै कुराहरू भित्र रूपमा एउटा आत्मसात गरेर एउटा हिम्मतका साथमा एउटा मधेसबाट प्रतिनिधित्व गर्ने, त्यो पनि महिला, एउटा अविवाहित महिला सानै उमेरमा लाग्दै गर्दा त मधेसमा हाम्रो त फेरि त्यो कल्चर त्यो समाज छैन नि, छोरी मान्छेले खुल्लियामा अगाडि बढ्नु अझै कठिन छ, सामाजिक परिवेश अझै कठिन छ। त्यो सबै च्यालेन्जेसहरूलाई मैले चिर्दै होइन सबै आलोचना रवि लामिछानेसँग भेटघाट चाहिँ कसरी र कहाँ भएको थियो र के उद्देश्यले? त्यो उद्देश्य भन्नुपर्दा म एउटा अब उहाँले सुरुकै चरणमा आउँदै गर्दा अब युवा पुस्ता राजनीतिमा आउनुपर्छ भन्ने एउटा बोल पनि थियो। त्यस सँगसँगै पनि अब जान्नेलाई छान्ने होइन, 50% भन्दा युवा सहभागिता लगायतका 33% होइन 100 मा 50-50 जस्तै अब आधा जनसङ्ख्या महिला छ भने 50% त अहिले पनि रवि लामिछाने भन्नुहुन्छ। त्यो सबै कुराहरूले म पनि आकर्षित भएकै हो उहाँको शब्दहरूबाट, र त्यो हुँदै गर्दा अब त्यो यात्रामा लाग्यो, उहाँसँग भेटघाट भयो र त्यो भेटघाट गर्ने क्रममा अब ठाउँ ठाउँमा क्याम्पेनहरूमा हिँड्दै गर्दा होइन मधेस पनि बनाउनुपर्छ भन्ने भित्रबाटै त्यो इच्छा शक्ति खुलेर आयो। अनि अब मधेस जाउँदा मधेस पनि बनाउनुपर्छ भनेर उहाँले लिएर हिँडियो, सफल पनि भयो। आज चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको त्यो तामझाम रमझम अनि संसदमा त्यो 2/3 झन्डै 2/3 अवस्था अनि एकल नेतृत्वको सरकार देख्दाखेरि कस्तो लागिरहेछ? यस्तो छ, मनमा कस्तो लाग्दो रहेछ? हैन खुसी नै छौँ, पार्टी नछोडेको भए पनि हुन्थ्यो कि जस्तो लागिरहेछ कि छैन? त्यो अनुभूति चाहिँ भएको छैन। म जुन स्थानमा आएको छु मलाई लाग्छ कि अब मैले जुन सोचेका कुराहरू थिए, म जसरी राजनीति गर्न खोजिरहेको थिएँ, मैले जुन नेतृत्वले बोलेको कुरा त्यो हुबहु लागू गरिदियोस् भन्ने जुन कुराको अपेक्षा गरेको थिएँ होइन, त्यो सबै कुराहरू र पार्टीले ल्याएको एउटा विधान हुन्छ नि, देश चल्यो भनेको त संविधानले हो, कानुनले हो नि त, पार्टी पनि त एउटा विधानमा चल्छ नि त। अब पार्टीको विधानमा मैले प्राइमेरी इलेक्सनका कुराहरू राखेका छौँ, त्यसमा अकाउन्टेबिलिटीका कुराहरू छ, त्यसमा पारदर्शिता हुन्छ, हामी सबै कुरा एकदम क्लियर कट हुन्छ भन्ने, अनि त्यो व्यवहारमा लागू गर्ने बेलामा आएर ठ्याक्क त्यसको विपरीत गरिदिने भनेपछि अब सही समयमा गलत अभ्यासलाई मैले फेरि पनि दोहोऱ्याएँ, सही समयमा गलत अभ्यास भइरहेको छ र त्यो गलतलाई मैले केही नबोलिकन त्यसमा केही पनि आफ्नो मत विमत नराखिकन मैले त्यसले स्वीकारेर अगाडि बढ्नु भनेको त त्यसको तपाईँलाई खल्लो लागिरहेको छैन? 1% पनि सबै साथीभाइहरू चितवनमा जमघटका साथ फोटो सेसन गरिरहेछन्, त्यसको लागि म भित्र कतै अलिकति महसुस भएको छ कि भन्ने मेरो प्रश्न हो। म चाहिँ एकदम खुसी र एकदम गर्वान्वित छु त्यो जे भइरहेछ, र त्यो भन्दा पनि डबल खुसी छु कि म सही स्थानमा आएको छु, म नेपाली कांग्रेसको प्रतिनिधित्व गर्दैछु। तपाईँ नेपाली कांग्रेस सिधै केन्द्रीय सदस्य बन्नुभयो, अहिले तपाईँ गगन थापा निकट हुनुहुन्छ होइन? भनौँ न नेपाली कांग्रेस निकट छु अहिले। तर तपाईँलाई रवि लामिछानेले पनि भनेका थिए नि एउटै नै अवसर गुम्दैन फेरि आउँछ, चर्चा थियो तपाईँलाई मध्य प्रदेशको पहिलो महिला मुख्यमन्त्री बनाउने पनि चर्चा थियो त नि? ठिक छ, त्यो चर्चा रविजी मार्फत मात्रै पनि होइन, त्यो धेरै ठाउँहरूबाट आजको नीतिमा पनि आइरहेको छ है। अब मैले यो कुराहरू अब त्यो एउटा कस्तो हुन्छ कि क्षणिक लोभले होइन दीर्घकालीन लाभ
र लाभसँग बिलाप पनि हुन्छ के भनेपछि आज त्यहाँनिर गलत अभ्यासले मैले अँगालेर अनि त्यो एउटा लोभमा परिदिएको भए सायद म आउने भविष्यमा डाइरेक्ट अब मेयर उपमेयर अथवा अन्य स्थानमा नगइकन सिधै सीएम बन्न सक्थ्यो होला हैन। आज जसरी 2/3 सरकार प्रतिनिधित्व गर्दै हुनुहुन्छ एउटा सेन्टर लेभलमा बसेर त्यो आफैमा पनि एउटा सकारात्मक पक्ष हो किनकि देशको इतिहास हेर्ने हो भने हरेक 10 वर्ष 15 वर्षमा जनताले देशको जिम्मेवारी त्यसमा आउँछु मैले एकदम सिधा सवाल जवाफ गर्न खोजेको छु तपाईँको मनमा लागेको अहिलेको के खड्किएको छ होइन तपाईँ अर्को पार्टीमा पुगिसक्नु भएको छ भन्ने मेरो सवाल हो। म फेरि आउँछु तपाईँसँग अरू विषय लिएर। गौतमज्यू तपाईँ नेकपा एमालेको नेता युवा नेता हुनुहुन्छ त्यो पनि पुष्पकमल दाहाल प्रचण्डसँग फागुन 21 निर्वाचनमा सिधा प्रतिस्पर्धा गरेको व्यक्ति हुनुहुन्छ। प्रचण्डसँगको प्रतिस्पर्धामा दोस्रो हुनुभयो यसपटक होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चितवनमा भोलिदेखि सुरु हुँदैछ तपाईँलाई कस्तो लागिरहेछ तपाईँले सठिक टिप्पणी कसरी गर्नुहुन्छ? त्यसो कुनै पनि राजनीतिक दलको महाधिवेशन अधिवेशनहरू हुनु भनेको उसको लोकतान्त्रिक प्रक्रियामा जानको लागि एउटा महत्त्वपूर्ण चरण हो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जीवनकालमा पहिलो महाधिवेशन गर्दैछ। यो महाधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। लोकतन्त्रप्रति विश्वास गर्ने संविधानप्रति विश्वास गर्ने र जनताप्रति विश्वास गर्ने कुनै पनि दलहरूको महाधिवेशनबाट नयाँ नेतृत्व चयन हुनु पार्टीको आगामी मार्गदिशा अथवा चाहिँ मार्गनिर्देशन तय गर्नु रणनीतिक रूपमा एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो। राष्ट्रसभाको महाधिवेशनलाई मैले म नेकपा एमालेका थुप्रै महाधिवेशनमा सहभागी भइसकेको एउटा पात्र भएको कारणले गर्दा भन्दा ती अनुभवहरू हामीसँग प्रशस्त छन् र राष्ट्रसभाको यो महाधिवेशन पनि सफल रहोस् भव्य तरिकाले सम्पन्न होस्। पार्टीभित्र एउटा लोकतान्त्रिक विधि र पद्धतिको संस्थागत व्यक्ति केन्द्रित भन्दा पनि संस्था केन्द्रित अथवा पार्टी केन्द्रित निर्णय गर्न राष्ट्रसभा सफल रहोस् भन्ने व्यक्ति केन्द्रित होइन कि पार्टी केन्द्रित रहनुपर्छ। हामीले गर्ने हरेक छलफलहरू हरेक नीति निर्माणहरू व्यक्ति केन्द्रित रहेर होइन कि संस्थागत रूपमा पार्टीले अपनत्व लिने गरी र पार्टीले अपनत्व लिएका कुराले यो मुलुकको राष्ट्रियता संविधानको रक्षा र लोकतन्त्रको चाहिँ रक्षाको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने मैले अपेक्षा लिएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो त्यो पनि संसदमा झन्डै 2/3 र एकल सरकारको नेतृत्व गरेको पार्टीको पहिलो अधिवेशन बहुत चर्चा छ। के होला तपाईँले के अपेक्षा राख्नु भएको छ? लोकतन्त्रमा दलको भाषणले मात्रै अथवा चाहिँ सस्तो लोकप्रियताले मात्रै राजनीति चल्दैन। आफूले तय गर्ने नीतिहरू आफूले तय गर्ने विधानहरू आफूले गर्ने आगामी दिनको कार्यदिशाले नै कुन दललाई कुन मोडमा लाने अथवा कुन लयमा लाने भन्ने कुराको निर्धारण गर्छ। र पहिलो पार्टी यो मुलुकको पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो जसलाई जनताले फागुन 21 गते म्यान्डेट दिएका छन्। पहिलो पार्टीको पहिलो महाधिवेशन हुँदैछ। यो महाधिवेशनले चाहिँ मैले अघि पनि भने एउटा यो मुलुकलाई सही दिशामा लानको लागि लोकतन्त्रको जगेर्ना गर्नको लागि राज्यमा पारदर्शिता सुशासन र अमन चयन कायम गर्नको लागि यो महाधिवेशनले राष्ट्रसभाको मात्र महाधिवेशन होइन कि यो मुलुकको पहिलो राजनीतिक दलको र सरकारको नेतृत्व गरेको राजनीतिक दलले चाहिँ महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने चाहिँ आम जनतामा त्यो अपेक्षा छ र मैले पनि त्यो अपेक्षा लिएको छु। पक्कै नै 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको घोषणा गर्दै रवि लामिछानेले भनेका थिए कि एकजना सांसद संसदमा छिर्न म रोक्छु र त्यसै गरी तपाईँहरू 1000 जना आउनुहोस् हामी सबैलाई रोकेर छाड्छौँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो चरणमै 21 सिट हात पार्यो र यो दोस्रो चरणको निर्वाचनमा झन्डै 2/3 मत सिट प्राप्त गर्यो। जनताले केही हदसम्म परिवर्तन चाहेका थिए हामीप्रति अथवा चाहिँ जो विगत लामो समयदेखि राजनीतिमा आबद्ध भएका राजनीतिक दलहरू छौँ। 182 जना रोके उनले पहिलो निर्वाचन भनेका थिए 1 जना रोक्छु म भनेका थिए दोस्रो निर्वाचनमा 182 जना रोकेर छाडिदिए। यो राजनीतिमा उथलपुथल भइ नै रहन्छ। निर्वाचन यो लोकतन्त्रको एउटा चाहिँ अध्यावधिक गर्ने एउटा महत्त्वपूर्ण थलो पनि हो। निर्वाचनमा विगतका इतिहासहरू हेऱ्यौँ भने राजनीतिक दलहरू कहिले कुनै राजनीतिक दल पहिलो भएका छन्, कुनै नेपाली काङ्ग्रेस पहिलो भएको इतिहास छ, कहिले नेकपा एमाले पहिलो भयो, कहिले नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी पहिलो भयो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। नेपाली कङ्ग्रेसको त्यत्रो 7 सालदेखि त्यो बेलाको राणासँग लडेको त्यो खालको पुरानो नेपालको सबैभन्दा 70-80 वर्षको पुरानो राजनीतिक दल स्वाभाविक हो। त्योसँगै नेकपा एमाले वामपन्थी शक्ति केन्द्र बनेको पूर्वको झापाबाट विद्रोहबाट आएको त्यो पनि मदन भण्डारी र मनमोहनले बनाएको पार्टी त्यो पनि स्वाभाविक हो। अनि पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष हतियार उठाएर 10 वर्ष मारेर मोर्ने र आफ्नो ज्यान हत्केलामा राखेर उनीहरूले जङ्गलमा बसेर फर्केर आएर चुनावमा लडेर 64 मा उनीहरूले त्यो सिट ल्याए। तर यिनीहरूले त तपाईँहरू भन्नुहुन्छ नि लोकप्रियताले हेर्नुहोस् त कति निराशा ओली देउवा प्रचण्डको अनुहार। अहिले हामी जुन अवस्थामा उभिएका छौँ
जहाँ हामी अहिले चाहिँ राजनीतिक निर्विवाद रूपमा सञ्चालन गर्न पाइरहेका छौँ। म रुकुममा हुर्किएको मान्छे, अनि जहाँ युद्धकालमा हामीले राजनीतिक गतिविधि सञ्चालन गर्न पाउँदैनथ्यौँ। विभिन्न इतिहास भोग्यौँ हामीले, राणा शासन भोग्यौँ होइन, पञ्चायती जहाँनिर राणा शासनदेखि लिएर निरङ्कुश राजतन्त्रदेखि यहाँसम्म आइपुग्दासम्म विभिन्न राजनीतिक उतार चढावहरू हामीले अथवा मेरो जीवनकाल पनि हामीले भोगेका छौँ। यो अहिले हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा आइपुर्याउनको लागि बालबाले जोगिएको एमालेको नेता हुनुहुन्छ हो। म द्वन्द्वकालमा मुलुकमा सङ्कटकाल थियो, त्यति बेला म विद्यार्थी सङ्गठनको जिल्लाको अध्यक्ष थिएँ। त्यति बेलादेखि अनवरत रूपमा म राजनीतिक माओवादीको आधार इलाकामा तपाईँले एमालेको सूर्यमा बसेर तपाईँले राजनीति गर्नुभयो, त्यो पनि एमाले सामान्य थिएसम्म। मैले भने म अनिराज सुब्युमा जति बेला मुलुकमा सङ्कटकाल थियो त्यही पनि रुकुम रोल्पा जस्तो ठाउँमा जहाँ राजनीतिक रूपमा एउटा कुनै राजनीतिक दल बाहेक अरूले आफ्नो चाहिँ गतिविधि सञ्चालन गर्न पाउँदैनथे, त्यो अवस्थाबाट हुर्किएर अथवा त्यो अवस्थाबाट त्यो अवस्थाबाट म अहिले पार्टीको चाहिँ केन्द्रीय सदस्यको हैसियतमा छु र हामी यहाँसम्म आइपुग्दासम्म र यो व्यवस्था ल्याउनको लागिसम्म हामीले पनि अहिलेसम्म जति महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ त्यसको सफलताको कारणले नै अहिले नयाँ राजनीतिक दलहरूलाई, जसले स्वघोषित रूपमा आफूलाई नयाँ राजनीतिक दल भन्नुहुन्छ, उहाँहरूलाई पनि आफ्ना गतिविधिहरू सञ्चालन गर्नको लागि प्लेटफर्म तयार गरिदिएको त हामीहरूले नै हो नि, अन्य राजनीतिक दलहरूले गर्दा नै हो नि। जति नयाँ भने पनि यो नयाँलाई राजनीतिक फक्रिने बगैँचा निर्माण गरिदिएको भनेको नेपाली काङ्ग्रेस 79, 81, 82 मा त झन्डै दुई तिहाई छ, झन्डै दुई तिहाईको पुगेको छ। त्यसको लागि मैले अघि पनि भने मान्छेले नेपालको राजनीति परिवर्तन खोजेका थिए, मान्छेबाट निराशा थियो होइन, मान्छेहरूले चाहिँ अलिकति नयाँ आएपछि केही न केही हुन्छ कि भन्ने जस्तो जुन आशाले चाहिँ गर्दा भन्दा एउटा दललाई चाहिँ एउटा चाहिँ शक्तिशाली यो चुनावबाट शक्तिशाली दलको रूपमा चाहिँ अगाडि ल्याएका छन्। उहाँहरूलाई हामी शुभकामना दिन चाहन्छौँ। जुन म्यान्डेट दिएर जनताले निर्वाचनमा पहिलो दलको रूपमा जुन हैसियत तय गरिदिएका छन् त्यो हैसियतलाई उहाँहरूले नभुलेर, जनताले दिएको म्यान्डेटलाई नभुलेर, कुठाराघात नगरेर जनताप्रति निस्वार्थ र पवित्र मनले राष्ट्र र राष्ट्रियताको जगेर्नाका लागि उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि महाधिवेशनले एउटा रोडम्याप तयार गर्नुपर्छ र सरकार र राष्ट्रसभाको बिचमा कहीँ कतै अहिले सामञ्जस्यता छैन कि भन्ने पनि हामीले यता कता देख्छौँ, सुन्छौँ। उहाँहरूको आन्तरिक समस्याको कारणले यो मुलुक पछाडि धकेलिनु हुँदैन। जुन लयका साथ अगाडि बढ्ने दृढता उहाँले व्यक्त गर्नुभएको छ, त्यो दृढतामा सकारात्मक सहयोग, सकारात्मक भूमिका हाम्रो तर्फबाट नै रहन्छ। गलत गर्ने ठाउँमा हामी प्रश्न चिन्ह उठाउँछौँ, सही गर्ने ठाउँमा हामीले साथ दिन पनि हामी तयार छौँ। राजनीतिमा हामी परिपक्व तरिकाले नेकपा एमाले यो मुलुकको राजनीतिक शक्ति हो, परिपक्व राजनीति गर्न चाहन्छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो यति शक्तिशाली पार्टीको महाधिवेशनमा पार्टी अध्यक्ष केपी ओली जानु पर्थ्यो क्या स्वागत मन्तव्यको लागि। आवश्यकताको आधारमा पार्टीले अनि मजा आउँथ्यो के गौतम त्यो महाधिवेशन हेर्नको लागि। यता कांग्रेसबाट गगन थापा नेतृत्वको कुरा हो। अब राष्ट्रिय स्वतन्त्र मसँग प्रमाण छ भन्ने गगन थापा, राष्ट्रिय स्वतन्त्र केपी ओली सिधै प्रतिस्पर्धा गर्ने केपी ओली, त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू गइदिएको भए महाधिवेशन रौनक अर्को हुन सक्थ्यो। शीर्ष नेतृत्वलाई निमन्त्रणा दिएको कुरा हामीले पनि सुनेका छौँ। शीर्ष दल गइदिएको भए राम्रो हुन्थ्यो भन्ने यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। गइदिएको भए राम्रो हुन्थ्यो, तर पनि पार्टीले आवश्यकताको आधारमा दोस्रो तहका नेतृत्वलाई पठाउँछ भने अथवा नेकपा एमालेको तर्फबाट अहिले मैले सुनेअनुसार प्रदीप ग्यावाली सहभागी हुने भन्ने हामीले सुनेका छौँ। नेकपा एमालेको तर्फबाट प्रदीप ग्यावाली राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा शुभकामना दिन जाँदै गर्दाखेरि प्रदीप ग्यावाली व्यक्ति भएर होइन, नेकपा एमालेको संस्थागत प्रतित्व गरेर त्यहाँ जाँदै हुनुहुन्छ। एक किसिमको परम्परा चलन छ नि त हाम्रो। अहिले हाम्रो पार्टी अध्यक्ष केही समयदेखि अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य अवस्थाको कारणले उहाँले चाहिँ आराम गरिरहनु भएको। अप्ठ्यारो भएर हो? होइन, त्यस्तो अप्ठ्यारो छैन। राजनीतिमा त्यति संकीर्ण राष्ट्रसभाको अधिवेशनमा सहभागी हुन अप्ठ्यारो लागेर हो कि? त्यस्तो होइन। नेकपा एमाले खुला हृदयका साथ सबैको सहअस्तित्व स्वीकार गर्छ, सबैका राजनीतिक दलका गतिविधिहरू निर्वाधमा चल्न पाउनुपर्छ, सबैलाई सम्मान गर्छ, लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाउनुपर्छ। प्रतिस्पर्धी दलको अथवा चाहिँ यो मुलुकको चाहिँ पहिलो दलको महाधिवेशनमा गएर शुभकामना दिनको लागि हामीलाई कुनै हिचकिचावट रोकावट छैन। यद्यपि अध्यक्षजीको स्वास्थ्य अवस्थाको कारणले उहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर शुभकामना व्यक्त गर्न सक्नु भएन अथवा गर्न अध्यक्षजी त जानु भएन, पदाधिकारी पनि जानु भएन। पदाधिकारी नेकपा एमालेको अहिले देशव्यापी रूपमा एउटा कार्यक्रम पुनर्जागरण कार्यक्रम सुरु भएको छ, निर्वाचनको समीक्षा र पुनर्जागरण कार्यक्रम सुरु भएको छ। हाम्रो पदाधिकारी टिम पूर्वको कोशीदेखि लुम्बिनी हुँदै अहिले सुदूरपश्चिममा हुनुहुन्छ। हाम्रो आफ्नो आन्तरिक जीवनको चाहिँ
समीक्षा र आगामी दिनको चाहिँ कसरी पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने गतिमा चाहिँ हाम्रो शीर्षस्थ नेतृत्व चाहिँ अहिले चाहिँ फिल्डमा भएको कारणले यो समय नमिलेको हुनसक्छ। प्रदीप ग्यावाली पनि शीर्षस्थ नेतृत्व नै भएको कारणले उहाँले एमाले रासोपाको यो प्रचण्ड बहुमतलाई आत्मसात गर्न नसकेको हो कि फेस गर्न नसकेको हो? होइन, आत्मसात गर्छौँ हामी। आत्मसात गर्न नसकेको भन्ने प्रश्न नै आउँदैन। जनताले म्यान्डेट दिइसकेपछि रासपालाई पहिलो दल बनाइसकेपछि हामीले आत्मसात नगर्दैमा ऊ पहिलो दल नहुने भन्ने कुरा हुँदैन। आउँछु अरू प्रश्न छ। राजनीति विश्लेषक साझी, तपाईँ के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन भव्यताका साथ सुरु हुँदैछ, बहुत चर्चा छ, विभिन्न कोणबाट विश्लेषकहरूले टिप्पणी गरिरहेका छन्, विचार विधि विश्लेषण गरिरहेका छन्, विचार के हो घन्टी पार्टीको भनिरहेका छन्। अनि प्रतिस्पर्धा कसरी होला, रवि लामिछानेको निरन्तरता, बालन शाहको उपस्थिति लगायतका थुप्रै विषयमा छलफल भइरहेछ। तपाईँलाई के लागिरहेछ? अब यसमा यस्तो छ, हेर्नुहोस्, मैले उहाँहरू दुईजना नेतालाई लामो इतिहास, लामो चाहिँ एउटा सङ्घर्षको बाट प्राप्त के अरे आएका राजनीतिक दलहरूको चाहिँ नि महाधिवेशन भन्दा अहिलेको रुलिङ पार्टीको महाधिवेशन फरक दृष्टिकोणबाट हुन गइरहेको देख्छु म। नेपाली कङ्ग्रेसको महाधिवेशन, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, उनीहरूको राजनीतिक सङ्घर्षको जीवन यात्राबाट आएर उहाँले आफ्नो महाधिवेशन गर्नुभयो, नेतृत्व अगाडि बढाउनुभयो, विभिन्न कालखण्डमा उहाँका महाधिवेशन भए, नेतृत्व चयन गर्नुभयो, राष्ट्रको चाहिँ नेतृत्वमा पनि जानुभयो र सँगसँगै ती लामो चाहिँ लोकतान्त्रिक यात्रामा सङ्घर्षको बलिदानबाट प्राप्त भएका लोकतान्त्रिक दलहरूलाई उनीहरूले चाहिँ केही पनि गर्न सकेनन्, पुरानोलाई केही पनि गर्न सकेनन्, हामी नयाँले नै गर्छौँ भन्ने हिसाबका साथ स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी अहिले रुलिङ पार्टी जुन छ त्यो पार्टीको महाधिवेशन चितवनमा हुन गइरहेको छ। त्यो चितवनमा हुन गइरहेको महाधिवेशनलाई को चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। त्यो महाधिवेशनले मुलुक र जनताको निमित्त, राष्ट्रको निमित्त, राष्ट्रिय स्वाधीनताको निमित्त, राष्ट्रिय अखण्डताको निमित्त, नेपाली जनताको जनजीविकाको महत्त्वपूर्ण छ यो महाधिवेशन। हिजो विगतका दलहरूलाई चाहिँ नै के अरे चाहिँ पाखा लगाउँदै केही पनि गर्न सकेनन् भन्ने हिसाबको थिएको मात्रमा पाखा लगाउँदै सुशासनको विषय, भ्रष्टाचारलाई पाता कस्ने धेरै विषयहरू बोकेर उहाँहरू सिंहदरबार छिर्नु भएको आउनु भएको छ। त्यो पार्टीको महाधिवेशन ऐतिहासिक हुनुपर्छ, हुन्छ जस्तो भन्ने मैले सोचिरहेको पनि छु, होस् कामना गर्न चाहन्छु। र त्यस महाधिवेशनले मैले भनिसकेँ आगामी कार्यदिशा, पार्टीको कार्यदिशा र मुलुकको कार्यदिशा कसरी चाहिँ बदल्न सक्छ, त्यसमा पनि प्रबल सम्भावनामा के देखिरहेको छु भने अहिलेको नेपालको भू राजनीतिक सिचुएसन, नेपालको आन्तरिक राजनीतिक सिचुएसन, अहिले सरकार चाहिँ लगभग 2/3 मेजोरिटी छ, थाई सरकार छ, राजनीतिक अस्थिर छ, सरकारमाथिको भू राजनीतिको प्रश्न छ, सरकार एकदमै स्टेबल छ, 2/3 मेजोरिटी छ, कसैले पनि 5 वर्षभन्दा अलाउन नसक्ने स्थिति सरकार छ अहिले, थाहै छ। तर पनि एक थरी मान्छेलाई शङ्का छ, के हो भनिन्छ, शङ्का छ, स्वाभाविक शङ्का छ। के गर्छ सरकारले? राजनीति एकदमै अस्थिर छ, सङ्क्रमण छ। यो अस्थिर राजनीतिभित्र थाई सरकार अहिलेको रुलिङ पार्टीको चाहिँ महाधिवेशन जुन चितवनमा हुँदैछ त्यो महाधिवेशनले थाई सरकारले अस्थिर राजनीतिलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, ती बहुत च्यालेन्जहरू छन्, ती च्यालेन्जहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, भू राजनीतिको के अरे खण्डलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिने, नेपाल र भारत बिचको सम्बन्ध छ, लिपुलेख लिम्बुद्वाराको कुराहरू छन्, प्रधानमन्त्री स्वयंको अभिव्यक्ति छ सीमाको विषयमा, सीमानाको विषयहरू छन्, सामान्य प्रधानमन्त्रीले चाहिँ संसदमा बोलेका विषयको कुराहरू छन्, संसद अवरुद्ध च्यालेन्जहरू छन्। ती च्यालेन्जहरूलाई त्यो महाधिवेशनले त्यो विषयवस्तु त्यो महाधिवेशनमा बनाउन्, त्यो के अरे महाधिवेशनमा ती विषयवस्तुले चाहिँ एउटा एक किसिमको चाहिँ तरल राजनीतिभित्रको एउटा चाहिँ सही चाहिँ एउटा डेस्टिनेसन तय गर्ने माध्यमबाट अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु। र सरकारका बारेमा पनि केही कुराहरू छन्, मैले भन्ने गरेको छु तपाईँलाई। म सरकार भन्दा पनि अगाडि साथी प्रधानमन्त्री बालन शाह जाने कि नजाने अहिलेसम्म निश्चित छैन। त्यही भन्नु खोजिरहेको सो पार्टीको वरिष्ठ नेता, संसदीय दलको नेता प्रधानमन्त्री जाने अहिलेसम्म चर्चा छैन। जानुपर्छ, मैले भन्नु खोजेको जानुपर्छ, उहाँ राष्ट्रपाको आफ्नो पार्टीको महाधिवेशन जानुपर्छ, जानैपर्छ। मैले भन्नु गरेको थिएँ बजार के अरे बजारमा चियो चल्छ के हुने गरिरहेछ भने प्राविधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व छ, तर सरकार बालेनको छ, सरकार बालेनको छ, प्राविधिक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतमा छ भन्ने किसिमको एक किसिम सरकार बालेनको छ,
तर प्राविधिक रूपमा राष्ट्रिय रासोपाको स्वतन्त्र पार्टीको रुलिङ सरकार छ उसको नेतृत्वमा छ। ओ कन्फ्युज त्यही छ यहाँनिर नै कन्ट्रोभर्सियल विचारहरू छन्। यी कन्ट्रोभर्सियल चाहिँ इस्युहरूलाई के अरे चाहिँ बालेन सरकारको चाहिँ अभिव्यक्तिका कारण पार्लियामेन्टको स्थिति देखिरहेको छु मैले। हो त्यो अहिलेको पार्लियामेन्टको स्थिति हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विभिन्न किसिमका चाहिँ एउटा चाहिँ शक्ति समूहहरू छन्। विभिन्न किसिमका भेगीय क्षेत्रीय भाषिक विभिन्न किसिमका यात्राबाट आएका प्रतिनिधिहरू त्यहाँभित्र छन्। अनि विभिन्न पार्टी पुराना पार्टीबाट गएका झन्डै 40-50 जना पुराना पार्टीका पुराना नेताहरू पनि सबै छन् छन् त्यहाँ। नयाँ बनेर छिरेका छन् सबै समूहको चाहिँ एउटा चाहिँ एउटा चाहिँ सञ्जाल एउटा अभियान पुराना पार्टीका नयाँ अनुहार भनेर रासोपा छिरेर सांसद बनेर संसदमा प्रवेश गरेका छन्। सबै दलका छन्, काङ्ग्रेस एमाले माओवादी राप्रपा सबै दलका छन्, मधेसवादी दल सबैका छन्। त्यो समूहलाई अहिलेको चाहिँ रुलिङ पार्टीको सभापतिले महाधिवेशनमा कसरी चाहिँ त्यसलाई उहाँलाई व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने प्रश्न त्यहाँ पछि विविध विचारबाट प्रशिक्षित भएर आएका ती नेता सांसदलाई रवि लामिछानेले कसरी सङ्गठित गर्न सक्नुहुन्छ त्यो चुनौतीको विषय छ। तपाईँलाई के लाग्छ मैले भने रवि लामिछाने सक्छन् पार्टी अब नेतृत्व गर्न? मलाई के लाग्छ भने रवि लामिछानेलाई च्यालेन्ज छ, चुनौती छ र अवसर पनि छ। अवसर यो मानेमा छ सबै किसिमका समूहहरू त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि तिनीहरूको विचारलाई विविधताबाट आएको विचारलाई एकरूपतामा कसरी ल्याउन सकिन्छ। सरकार सञ्चालनमा होस्, पार्टी सञ्चालनमा होस्, राष्ट्रिय राजनीति सवालका विषयमा कसरी एकरूपतामा ल्याउन सकिन्छ। अस्ति प्रदेशको जिल्लाको ओडाको अधिवेशनमा हानाहान गरे, मुकाबिला गरे, मधेस प्रदेशको अधिवेशनै सम्पन्न हुन सकेका छैन। जानेलाई छान्ने पार्टीको नयाँ पार्टीको अवस्था त्यस्तो देखियो। फेरि त्यही भएर मैले मान्छे अझै पनि मान्छेहरूले चाहिँ अझै मान्छेले आशंका व्यक्त गरिरहेका छन्। त्यही भएर मैले भन्ने किनकि जान्ने र नयाँ पार्टीको अवस्था यस्तो छ भनिरहेछन्। मैले त्यही भएर भन्ने गरेको थिएँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियानको रूपमा उदय भयो। अनि र अभियानकै रूपमा उदय भइसकेपछि एउटा पार्टीको रूपमा आएर अहिले चाहिँ प्रथम महाधिवेशन गर्दैछ। र उसको पार्टीको विधान विधि पद्धति संस्कार संस्कृति पद्धति के हुने भन्ने कुरा त त्यो महाधिवेशनले तय गर्ला। त्यो गर्नुपर्छ। नीति विधि र विचार रासोपाले कसरी ल्याउँछ त्यो आम बुद्धिजीवी र सञ्चारकर्मी तपाईँ हाम्रो हेराइको विषय छ। म तपाईँ आउँछु साझु ममता शर्माज्यू, रासोपाको एउटा संस्थापक मध्ये तपाईँ पनि रासोपासँग विधि विचार सिद्धान्त छ अब विधि विधान सिद्धान्त भन्नुपर्दा पनि विधि विधान सिद्धान्त र विधान त छ। विधान त हरेक दलको हुन्छ हैन, त्यो स्वभावतः हुन्छ। अब त्यो विधानलाई विधिवत रूपमा कसरी अगाडि बढाउने हैन, त्यस पछाडि सिद्धान्तको कुरा गर्नुभयो हैन। अब सिद्धान्तमा पनि यसो हेर्ने हो भने अब पहिला विधिमा जाउँ, विधि छैन रासोपामा हैन। विधानलाई विधिमा चाहिँ रूपान्तरण गर्ने जुन बाटो छ नि त्यसमा चाहिँ अब्स्ट्याकल्स छ, त्यहाँ समस्या छ। के छ समस्या? अब हजुरले भर्खरै त्यो प्रश्न दोहोऱ्याए, मैले फेरि पनि दोहोऱ्याएँ। मधेसमा जुन किसिमको विवाद देखियो, अहिले मधेसको म बारा जिल्लाबाट बिलङ गर्छु। बारा जिल्लाबाटै स्टार्ट भएको छ त्यो विवाद है। अब बारा जिल्लाबाटै कुटपिटबाटै सुरु भएको, त्यहीबाट सुरु भएको कारबाही गर्ने, त्यहाँबाट अनेक विवाद हुने, सांसदलाई घेराबन्दी गर्ने, हात हालाहाल हुने है। सामाजिक सञ्जालमा आएर फेरि तिनै सांसदज्यूहरूले चाहिँ बोल्दै जाँदा पुरै पत्रकार मित्रहरूलाई नि पुरै त्यो धाकधम्की देखाएर जुन एउटा शैली देखियो, त्यो सबले गर्दा पनि त्यो विधिको कतिको नियम पालनहरू भइरहेछ, कतिको त्यो व्यावहारिक रूपमा ती कुराहरू लागू भइरहेछ, कतिको डिसिप्लिन उहाँहरूले मेन्टेन गरिरहनु भएको छ भन्ने कुरा त त्यहीबाट छर्लङ्ग देखिएको। पछि विधिमा समस्या छ, त्यहाँ समस्या छ। अनि विचारमा त्यस पछाडि अब विचारको कुरा गर्ने हो भने त यसपालि जनताले जुन विचार बोकेर उहाँहरू अगाडि बढ्नु भएको छ, जुन म्यान्डेट लिएर अगाडि बढ्नु भएको छ समाजमा, त्यो म्यान्डेटलाई नै स्वीकार गरेर उहाँहरूलाई चाहिँ 2/3 मताधिकार दिइसक्नु भएको छ है। तर त्यो विचार उहाँहरूले जुन प्रयोग गरेर, जुन विवेक प्रयोग गरेर उहाँहरू जनतामा जानुभयो, त्यो विवेक त्यो विचारलाई अबको समयमा फेरि हेर्ने हो भने बिस्तारै खस्किदो अवस्था पनि छ हैन। अब त्यो भन्दै गर्दा मैले जनकपुर बैठकले विचार र सिद्धान्त प्रति उत्पादन गरेको छ, त्यो पढ्नुस् भने हामीलाई तपाईहरुको विधि कहाँ छ, विचार कहाँ छ, सिद्धान्त के हो भन्दाखेरि प्राय सबै नेतासँग कुराकानी गरियो। तपाईले दस्तावेज गर्नुस्, पढ्नुस् भन्नुभयो हामीलाई। के छ त्यहाँ? पढ्न त पढ्यो, ठ्याक्कै कुरो पुगेन।
हो अब यो कुरा किन पनि अहिले मैले स्पष्ट रूपमा भन्न सकेको भन्नुहोस् त। छैन भने त्यो विधानमा स्पष्ट रूपमा कुनै बेला समाजवादको कुरा गरिएको छ, कुनै बेला राष्ट्रियताको कुरा गरिएको छ, कुनै बेला अब लोकतान्त्रिक विधि पद्धतिमा हामी विश्वास गर्छौँ भन्नु पनि भएको छ, कुनै बेला मासवेशको कुरा गरिएको छ भनेपछि अन्यको यहाँनिर त्यो कुराहरू छ के सिद्धान्तका। त्यसले गर्दा त्यो अझ पनि स्पष्ट रूपमा हामी यो धारमा छौँ भन्ने कुरामा क्लियरिफिकेसन चाहिँ देखिएको छैन है। त्यसले गर्दा पनि यी कुराहरू भन्नुहुन्छ हामी कम्युनिस्ट पनि होइनौँ, हामी काङ्ग्रेस पनि होइनौँ, हामी मध्यम वर्गीय मध्यम मार्गीय हौँ भन्नुभएको छ उहाँहरूले। होइन त्यही त भनेको मैले। अब न लेफ्ट न राइट यसो छ उहाँहरू बिचको। मलाई याद छ कि म सुरुको दिनमा लाग्दै गर्दा हामी संवैधानिक समाजवादका कुराहरू हामीले प्रथम यो विधानमा चाहिँ प्रथम उद्देश्यको रूपमा राखिएको थियो। त्यस पछाडि त्यसलाई अब विविध रूपले चाहिँ टुक्र्याउँदै अनेकौँ कुराहरू विचारहरू प्रकट गर्दै मतलब त्यहाँनिर मिश्रित तरिकाको भइसकेको छ कि ठिक छ मिश्रित हुनमा लेफ्ट राइट अथवा मिडल भन्नुभन्दा पनि त्यो तिनटै मध्ये कुन हो भन्ने कुरा एउटा स्पष्ट अझ पनि आउन सकेको छैन मलाई जस्तो लाग्छ। अझै पनि विचारमा सिद्धान्तमा अझै पनि समस्या छ र त्यो सँगसँगै पनि यसपालिको इलेक्सनमा अब मिश्रित समाज त्यस पछाडि मिश्रित दलहरूबाट आयातित उम्मेदवारहरू पनि त्यहाँनिर भित्र प्रवेश गरिसके पछाडि सबै पार्टीका छन्। अब कम्युनिस्ट विचारधारा बोकेका मित्रहरूको विचार कम्युनिस्टकै सोचमा हुन्छ, कांग्रेसबाट आएका डेमोक्रेट सोचहरूका साथीहरू पनि हुनुहुन्छ, स्वतन्त्र रूपमा प्रवेश गर्नु भएको छुट्टै विचार छ, अभियन्ताहरू छन्, अभियन्ताको आफ्नै शैली संसदमा देखिरहनु भएको छ। यी मिश्रित त्यहाँनिर अब अभियन्ता भनौँ, त्यहाँनिर नेतृत्वकर्ता भनौँ, नेताज्यू भनौँ, विश्लेषकहरू भनौँ, तमाम व्यक्तिहरूको विचारलाई एकत्रित गरेर एउटा सही मार्गदर्शन दिनेतर्फ अझ पनि स्पष्ट एउटा कति चाहिँ फेरि पार्टीको विचार कुनै पनि राजनीति नगरेको कुनै क्षेत्र व्यवसायमा कोही इन्जिनियर छन्, कोही डक्टर छन्, कोही के छन्, उनीहरूले राजनीतिमा खासै चासो नराख्नेहरू पनि एकैचोटि चुनावमा प्रतिस्पर्धा गरेर चुनाव जितेर आएका छन्। यी सबै जुन खालको देखिएको छ नि रवि लामिछानेको पार्टीमा, रविले सक्छन् यिनीहरूलाई गोलबन्द बनाएर पार्टीलाई विचारसहित अगाडि बढाउन सक्छन्। तपाईँले के देख्नु भएको छ? रविसँग त्यो क्षमता छ? त्यो क्यापेसिटी त्यो क्षमता हरेक व्यक्तिले चाहन्छ कि म यसलाई बेस्ट दिएर बेस्ट गरेर जान सकौँ होइन। अब अहिलेको समयमा हिजो 79 साउन महिनादेखि लिएर आजको मितिसम्म अब मैले स्टेप वाइज एउटा यो मान्छे जसरी सिडी चढ्छ माथिसम्म छतसम्म पुगिसक्नु भएको छ होइन। तर त्यो पुगिसके पछाडि अब त्यहाँनिर टिकिरहनको लागि त्यो उकालो माथि पुगिसके त्यो गन्तव्यमा त्यहाँनिर बसिराख्नको लागि अब यी सबै व्यक्तिहरू त्यहाँ जुन प्रवेश गर्नुभएको छ त्यो सबै व्यक्तिहरूलाई चाहिँ अब कसरी चाहिँ उहाँहरूले चाहिँ सेटलमेन्ट गर्नुहुन्छ। अहिले जस्तो त्यही प्रश्न हो, रविसँग त्यो क्षमता छ? हामी जस्तै प्रश्न गरे लामिछाने हामी जस्तै प्रश्न गरौँ। उहाँको लागि यो अपर्च्युनिटी हो प्लस च्यालेन्जेस र चुनौती पनि हो। उहाँलाई विभिन्न पार्टीबाट, विभिन्न क्षेत्र व्यवसायबाट, विभिन्न अभियानबाट आएका नेता कार्यकर्ताको चुनौती छ कि बालन शाहको चुनौती छ? अब बाहिरी रूपमा र ग्राउन्डका कुराहरू यसो हेरेर भन्ने हो भने सुनेको आधारमा भन्ने हो भने यो सुन्दा अलिकति भाष्य नेगेटिभ एन्टी लाग्छ होला, तर यथार्थ ग्राउन्डमा कस्तो छ भने म त बालेन पक्ष म त रवि पक्ष भनेपछि उहाँको अझ पनि कम्पिटिटर बालेनजी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसले गर्दा सेटलमेन्टका कुराहरू छन्। अब महाधिवेशनमा बालेनजी पुग्नुहुन्छ हुँदैन भन्ने विषयका कुराहरू पनि छन्। अब हिजो सभापतिलाई शक्तिशाली बनाउने र उहाँलाई झन्डै 12-13 जना केन्द्रीय सदस्य नियुक्ति गर्ने, त्यो अनुसारको पदाधिकारी नियुक्ति गर्ने पनि अधिकार दिएको छ। कारण के भन्दाखेरि बालन शाहको चाहिँ पार्टीमा कमजोर अवस्था छ र प्रतिस्पर्धामा चुनावमा आएका सांसदहरू बालन शाहको बहुमत तर पार्टीमा रवि लामिछानेको पकड, त्यसकारण यसलाई सेटलमेन्ट गर्न नै यो शक्तिशाली बनाइयो सभापतिलाई भनेर समाचारमा आएको छ। भने त्यो चुनौती छ, तपाईँ देख्नु भएको छ? चुनौती छ, एकदम प्रशस्तै छ त्यो चुनौती र यो चुनौतीलाई अब पार गर्नको लागि र यो चुनौतीलाई अझ पनि निर्मूल गर्नको लागि अब उहाँले कसरी चाहिँ मोबिलाइज गर्नुहुन्छ, कसरी मिनिमाइज गरेर सबलाई अटाउने गरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा छ। अब हिजोसम्म त म जतिको महिला मान्छेले पनि त्यहाँनिर उहाँले अब एक किसिमले भनौँ न विधि पद्धतिसम्म चाहिँ नियम कानुनसम्म चाहिँ अटाउन नसक्ने अवस्था थियो भने आजको समयमा 2/3 फराकिलो सरकार हुँदै गर्दा र त्यत्रा महिलाहरू केन्द्रीय सदस्यमा पुगेका छन्, त्यत्रा सांसदहरू सांसदहरू संसदमा छिरेका छन्, तपाईले देख्नु भएको छ नि? पुग्नु भएको छ। तर म मधेसको त्यो समाजबाट प्रतिनिधित्व गर्छु जुन समाजमा जम्मा जम्मी 60-70 हजार देशैभरिबाट एउटा
पपुलेसन होला त्यसमा पनि म त्यो बोर्डर लाइनबाट बिलोङ गर्छु जहाँनिर छोरी मान्छेले अझ पनि घरभित्र थुनेर राख्ने अभ्यास गरिन्छ हैन त्यसले गर्दा त्यो सँगसँगै पनि एउटा अविवाहित महिलाले मधेसमा राजनीतिमा निस्केर आजसम्म इतिहास हेर्नु न कतिजना अविवाहित महिलाहरू मधेसबाट अहिले प्रतिनिधित्व गर्दै हुनुहुन्छ चाहे आजको संसद भवनभित्र कतिजना छन् मधेसबाट त्यो समाजका भनेपछि जो म्यारिड भइसक्नु भएको छ जसको कोही मान्छे माथिबाट उसलाई चाहिँ हेर्ने संरक्षण गर्ने मान्छे छ त्यस्ता महिलाहरू मात्रै अहिलेसम्म नेतृत्वमा आउन सके मधेसबाट कांग्रेस एमाले माओवादी हुन् या मधेस केन्द्रित दलका नेताहरू हुन् यही राजसभाभित्र सोभिता तोसीमा जस्ता जुझारु महिलाहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ उहाँहरूले मौका पाउनुभयो के ममता शर्माले मौका पाउनु पर्दैन थियो अथवा नपाए पनि मेरो चाहना त ग्राउन्डबाट थियो एक नियम कानुन ममता चाहिँ एक सिजनको जाडो होइन भन्नुभएको थियो नि त पार्टी सभापतिले अनि त्यो भन्दै गर्दा मैले उहाँहरूलाई प्रशस्त भनेको पनि थियो एक सिजन मेरो लागि मात्रै आउँदैन त्यो सबैको लागि सम्मान हुनुपर्छ हैन त्यसले गर्दा ठीक छ उहाँले गर्नुभयो जसलाई भित्र लिएर जानुभयो त्यो आफैमा एउटा सकारात्मक छ कुरा राम्रो कुरा छ तर त्यो लिएर जाँदै गर्दा कतिको अकाउन्टेबल भयो कतिको ट्रान्सप्यारेन्ट भयो त्यहाँनिर जुन विधि प्रक्रिया उहाँहरूले लिएर आउनु भएको थियो त्यो विधि प्रक्रियाको सही महिनामा त्यो लागू भयो कि भएन अझ पनि ग्राउन्डमा अझ पनि खोज छ त्यहाँनिर पक्कै पनि हामीलाई देखाइदिनुस् उता कांग्रेस एमालेमा टिकट माग्दै नपाएपछि घण्टी घर पुगेर टिकट लिएर मधेस प्रदेशबाट जित्नु त हामीले दर्जन जति देख्यौं हाम्रै साथीभाइ आएका छन् त्यसरी ठीक छैन ओली देवा प्रचण्ड अथवा ओली प्रचण्ड गगन थापासँग टिकट माग्दै टिकट नपाएर उता घण्टी घरमा टिकट लिएर गएकाहरू पनि चुनाव जितेर आएका छन् तर ममता शर्माले टिकट पाइनन् त्यो जानुभयो लिनुभयो राम्रो छ तर जुन प्राइमरी इलेक्सनको कुरा उहाँहरूले ल्याउनु भएको छ नि हो त्यो पनि कुरा आथ्यो त्यो प्राइमरी इलेक्सनलाई मात्रै पनि बरु ठीक छ हामी यसपालि जो आउँछ तिनीहरूलाई नै दिएर हामीले पठाउने छौं भनेर स्पष्ट भनिदिएको भए प्राइमरी इलेक्सनमा म मात्र होइन के 450 500 मान्छे समानुपातिक तर्फ फर्म भर्नु भएको छ सबैबाट करोडौं वसुली गरिएको छ प्रत्यक्ष तर्फ त्यसै 600 700 मान्छेले फर्म भर्नु भएको छ अब त्यो भित्र क्यान्डिडेट क्लब भित्र अनेकौं क्रियाकलापहरू गरिएको छ त्यो सबैको मार्किङ सेपरेट वाइज निकालिएको छ 1 नम्बरमा 2 नम्बरमा 3 नम्बरमा को छ त्यो आजसम्म त्यो मार्क सार्वजनिक गरिदिनुस् न भनेर माग गर्दैछन् प्राइमरी इलेक्सनको अहिलेसम्म मार्क सार्वजनिक भएको छैन बालेन्सा आउनुभयो कुरो सकियो हैन बालेन्सा आउनुभयो विवेकशील साझा पार्टीका साथीभाइहरू आए उहाँ त्यसै औसिने भयो प्राइमरी इलेक्सन कुरा सकियो त्यो स्वाहा भयो अनि रवि लामिछाने मुद्दा थियो मात्रै सीमित रह्यो रवि लामिछाने त मुद्दा सकियो उहाँको त फौजदारी मुद्दा अब सिधै प्रधानमन्त्री हुनुहुन्छ अब दारु र पन्यु आफ्नै हातमा भइसके पछाडि त अहिले सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर विषय गम्भीर मुद्दा राज्यबाट फिर्ता भन्नुभन्दा पनि महान्यायाधिवक्ताको कार्यालयबाट तपाईले भन्नुहुन्थ्यो रवि लामिछाने क्लिन मान्छे हो आरोप लगाइयो भनेर तपाईले भन्नुहुन्थ्यो कुनै समय यसो छ अहिले म यहाँ उभेर बोल्दै गर्दा तपाई कांग्रेसको केन्द्रीय सदस्य मैले हजुरलाई फेरि पनि यहाँनिर जोडिन चाहे म अहिले यहाँ उभेर बोल्दै गर्दा मेरो ब्याकग्राउन्ड के छ अथवा मेरो पछाडि म माथि कुनै किसिमको मुद्दा कुनै किसिमको त्यस्तो अपराधहरू मैले गरेको छ कि छैन भन्ने कुरा अहिले ठ्याक्क भन्ने बित्तिकै अहिले भेट हुने बित्तिकै थाहा हुँदैन नि त त्यो त बिस्तारै आज एकचोटि भेट्यो भोलि दोस्रो चोटि भेट्यो अनि तपाईले त्यो जान्ने इच्छा होला साच्चै यो मान्छेको ब्याकग्राउन्ड के छ भने त्यो कुरा बुझ्नलाई नै मलाई समय लाग्यो म उमेरले पनि भर्खरको हो मान्छे एउटा राजनीतिमा एउटा सपना बोकेर रवि लामिछानेको चर्चा देख्नुभयो सञ्चार माध्यममा त्यो चर्चा अब यो मान्छेले देश बनाउँछ पछि म लागेकै यो मान्छेले देश बनाउँछ भन्ने लाग्यो हो त्यो लागेकै हो र त्यो लाग्दै गर्दा मलाई ग्राउन्डमा म पहिलो चरणमै मधेस हर्ने बित्तिकै मलाई मधेसका साथीहरूले भन्नुहुन्थ्यो उहाँ त मधेस विरोधी हो नि उहाँ त संघीयता विरोधी हुनु भन्नुहुन्थ्यो म भन्थे होइन त्यस्तो केही पनि होइन मैले भनेकै हो त्यो स्वीकार्नु पनि पर्छ किनकि मलाई त्यति धेरै चेतना थिएन मैले बोली तर त्यो बिस्तारै अब गृहमन्त्री भइसके पछाडि नागरिकताको इस्यु आउनु त्यसपछि अब यो संगठित राहदानीका अनेकौं मतलब मुद्दाहरूमा उहाँ मुछिँदै जानुभयो त्यो त केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुरको डिजाइनमा फसाइएको भन्छ नि त हो अब रवि लामिछाने अब भाष्य त अब मुद्दा नलागेका मान्छेलाई पनि कुन बेला गगन थापाले हुँदै नभएको प्रमाण या छ भनेर देखाउँदै हिँडेपछि बिग्रेको कुरो भनिरहेछ नि त मलाई एउटा कुरा यो अचम्म लाग्छ गगन थापाजीले सदनबाट त्यो प्रमाण छ भनेर बोल्ने हुन्थ्यो भन्ने गर्नुहुन्थ्यो त्यो कुरालाई सामाजिक सञ्जालमा आजको मितिसम्म पनि ट्रोल गर्छन् साथीहरूले हैन भाषणमा गगन हार्नुको कारणले प्रमाण देखाउन सकेर भनिरहेछ म यसमा एउटा कुरा जोडे प्रमाण बिना नै उहाँ त सायद त्यो जेलमा गएर बस्नु हुन्थ्यो होला नि
म त्यही त भन्दैछु त हैन उहाँ कसरी जान्छ केपी ओली शेरबहादुर देउवा पुष्प कमलदार प्रचण्ड गगन थापाले फसाएको हैन एकचोटी हैन अहिले न्याय पाउनु भयो उहाँले दुई चोटी र अर्को नेपालको संविधानमा मैले फेरि पनि नेपालको संविधानमा सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर अपराधलाई मुद्दालाई फिर्ता गर्ने कुनै नियम कुनै ऐन कुनै कानुन छैन तर त्यो केही नभइराख्दा पनि अब डाइरेक्ट तपाईले संशोधनकै विषय निकालेर महाधिवक्ताबाट हामीले यो दफा नै अब चेन्ज गर्नुपर्छ भन्ने एउटा व्यक्ति बचाउनको लागि त्यहाँनिर अब मान्छे त्यहाँनिर महाधिवक्तादेखि लिएर न्यायालय हिजो रवि लामिछाने निर्दोष भनेर तपाईले भनेको आज गल्ती महसुस गर्दै हुनुहुन्छ हरेक निकाय हैन हरेक निकाय आफ्नै ममता शर्माज्यू आज गल्ती महसुस गरेको हो कि तपाईले प्रतिशोध साधेको अहिले हो 2/3 सरकार मनमानी गर्दै हुनुहुन्छ आफ्नो तरिकाले चलाउन खोज्नु भएको छ सत्ता पक्ष र प्रतिपक्षको भूमिका जुन हुन्छ अहिले प्रतिपक्ष पनि र बाहिरी रूपमा बसेका हाम्रा केही विश्लेषक साथीहरू युट्युब पत्र पत्रिका सबैजना त्रसित छन् अहिलेको समयमा सामाजिक सञ्जाललाई त्यो तरिकाले चाहिँ दुरुपयोग गरिएको छ भन्छ रासोपाको सरकार पालन नेतृत्वको सरकारप्रति अहिले समाजमा धेरै पक्षहरू त्रसित छन् गौतमजी त्रसित छन् समाज तपाईलाई के लागिरहेछ बालन शाहको एक्सन छ नि यो झनै 3 महिनाको 90 दिनको हाराहारी हुन लाग्यो तपाईलाई कस्तो लागिरहेछ संसद सरकार उहाँको एक्सन तपाईलाई कस्तो लागिरहेछ मैले पनि महसुस गरेको कुरा हो यतिखेर अघोषित रूपमा राज्य आतंक भइरहेको महसुस मैले गरेको छु हिजो मात्रै संवैधानिक आयोगका प्रमुखहरूलाई त्यहाँका आयुक्तहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर प्रधानमन्त्री बाहेक उहाँको सचिवालयको टिमले लामो समयसम्म एक किसिमले अघोषित रूपमा चाहिँ त्यहाँ नगरबन्द जस्तो गरेर जबरजस्त रूपमा चाहिँ पक्राउ पूर्जी जारी गर्न लगाइयो भन्ने कुरा हामीले सुनेकै छौँ अनि त्यसपछि निर्वाचन आयोगका आयुक्तहरूलाई राष्ट्रिय सभामा रिक्त रहेका 2 पदमा निर्वाचन कहिले गर्ने भनेर आफ्नो प्रधानमन्त्रीलाई भेट्न जाँदै गर्दाखेरि प्रधानमन्त्रीले भेट्न दिएको र विषयान्तर गरेर अरू नै विषयवस्तुहरू उठान गरेर त्यहाँ आयुक्तहरूलाई पनि अपमानित गरेको अहिले हामीले हेऱ्यौँ भने सरकार सञ्चालकका अथवा प्रशासनिक निकायका उच्च पदका पदस्थ कर्मचारीहरू आफूले काम गर्न डराइरहेको अवस्था छ संवैधानिक निकायमा त्यो ठाडो हस्तक्षेप भएको छ कूटनीतिक नियोगका प्रमुखहरूलाई जो विदेशी राजदूतहरू नेपालमा हुनुहुन्छ उहाँहरूलाई समेत बोलाएर प्रधानमन्त्री कार्यालयमा अपमानित गर्ने काम भएको तर गौतमजी फागुन 21 को निर्वाचनको लाई उहाँले भूकम्प भन्नुभएको छ यो चाहिँ भूकम्पको पराक्रम मात्रै हो तर्सिनु पर्दैन भनेर भएको छ उहाँले त राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले फागुन 21 को निर्वाचनमा एउटा विशाल भूकम्प गयो त्यसको अहिले सरकार बनिसके पछाडि पराक्रम गइरहेछ त्यही पराक्रम अलिअलि हल्लेको मात्रै हो तर्सिनु पर्दैन सकारात्मक पराक्रम राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मान्यज्यूहरूको भनाइ यो छ तर्सिनु पर्दैन पराक्रम हामी चाहन्छौँ तर्सिनीको भ्रष्टाचारी गुटबन्दी अवसरवादी नातावाद कृपावाद आफन्तवाद त्यो बिचौलिया व्यापारी मात्रै तर्सिनी हो अनि सबै कुराको अन्त्य होस् भनी चाहन्छु यिनीहरू मात्रै तर्सिनी हो तपाईहरु तर्सिनु पर्दैन भन्नुभएको छ उहाँले सुशासन कायम होस् राजनीतिक स्थिरता होस् आर्थिक चलायमान होस् यो मुलुक समृद्धिको दिशातर्फ अगाडि बढोस् हामी पनि चाहन्छौँ तर त्यो गर्दै गर्दाखेरि पराकम्पनको रूपमा नकारात्मक तरिकाले भाष्य प्रयोग गरेर अघोषित रूपमा राज्य आतंक गरिनु हुँदैन आफ्ना क्षेत्राधिकार भएका स्वायत्त निकायहरूलाई स्वायत्त तरिकाले सञ्चालन गर्न दिनुपर्छ अदालतमा ठाडो हस्तक्षेप भएको छ न्यायपालिकामा ठाडो हस्तक्षेप भएको छ संवैधानिक निकाय र आयोगहरू आफूले कानुन बमोजिम काम गर्न पाइरहेका छैनन् उनीहरूको हात बाँधिएको छ आफ्नो प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि भेट्न गएको अवस्थामा छलफल गर्न पाइरहेका छैनन् हाम्रो प्रधानमन्त्री के चाहनुहुन्छ मुलुकलाई कुन दिशातर्फ अगाडि लान चाहनुहुन्छ भनेर प्रत्यक्ष साक्षात्कार गर्न पाइरहेका छैनौँ संसदमा उहाँ आएर आफ्नो स्पष्ट धारणा राख्नुहुन्न संसदहरूसँग त्यो त भदौ 22 गतेसम्म मात्रै हो भदौ 23 गते 24 गते फागुन 21 पछाडि त देशै बदलिसक्यो देश बदलियो अर्कै व्यवस्था अर्कै मान्छे आइसके शासन गर्न भदौ 23 गते भन्दा अगाडिको छैन कांग्रेस एमाले माओवादी छैन अहिले उहाँहरुकै भाषा प्रयोग गर्दाखेरि उहाँले शब्द साबटी दिएर भन्दाखेरि भदौ 23 गते भन्दा अगाडिको मुलुक होइन यो परिवर्तित परिस्थिति हो भन्नुहुन्छ तर हामीले अब चाहिँ त्योभन्दा झन् भयानक परिस्थिति आउने हो कि भन्ने हामीलाई आशंका मात्रै हो हामी चाहन्छौँ भदौ 23 गते भन्दा अगाडिको परिस्थितिमा जुन ऊर्जाका साथ उहाँहरूले रूपान्तरणको नारा दिनुभएको थियो त्यो रूपान्तरणको नारा जनताले साँच्चीकै प्रत्याभूति गर्न पाउनुपर्छ जनताले के चाहेका थिए भन्ने यो त राष्ट्रपाको सरकारको 5 वर्षमा यो पहिलो वर्ष सुशासनको वर्ष हो सुशासनको वर्ष हो सुशासन ल्याउने सुशासन भनेको भ्रष्टाचारलाई पाटा कस्ने वर्ष हो सुशासन सामाजिक सञ्जालमा लेखेर अथवा सामाजिक सञ्जालमा सस्तो लोकप्रियताको लागि प्रचार गरेर मात्र सुशासन आउँदैन एक अर्ब 6 अर्बको मुद्दा दर्ता भइसक्यो सुशासनका कुरा जनताले प्रत्याभूति गर्न पाउने एउटा सामान्य नागरिकले पनि हिजोको सरकार हुँदाखेरि अहिलेको सरकार हुँदाखेरिको फरकपना के पायो त भन्ने कुरा सडकमा एउटा चाहिँ मकै पोलेर बेच्दै गरेको नागरिकले प्रत्याभूति गर्न पाउनु पर्यो
त्रिशुलीमा बालुवा चाल्दै गरेको एउटा नागरिकले पनि हिजो सरकारी आएको परिवर्तन सरकारी अवस्था अड्डाको चाहिँ सेवाहरूमा परिवर्तन आएको देख्नु भएको सरकारी छ? अड्डाको सेवामा पनि परिवर्तन आएको खासै हामीले पाउँदैनौँ। पाएको छैन? सिस्टम त्यही नै हो होइन, परिवर्तन आएको आयो छैन। भनिरहेछन् त नि। होइन, अब कहीँ कतै चाहिँ अहिले त बिचौलिया कहीँ पनि छैन सरकारी अड्डाहरूमा। होइन, सस्तो त्यो लोकप्रियताको भइरहेछ लागि त। चाहिँ कहीँ कतै सुधार भएको होला। हो तर हजारौँ सरकारी अड्डाहरू छन् जहाँ अहिले पनि विगतकै जस्तो काम कारबाहीहरू अगाडि बढिरहेका छन्। हिजो जे थियो त्यही अहिले पनि छ। हिजो जे थियो त्यही छ अहिले पनि। अहिले त परिवर्तन काङ्ग्रेस एमाले माओवादीहरूले म्युजिकल चेयर बनाएर देश चलाउँदाखेरि जे थियो अहिले पनि त्यही छ। होइन, लामो समय काम भनेपछि लामो समय राजनीतिक दलहरूले काम गर्दै गर्दाखेरि आफ्ना गल्ती कमजोरीहरू रहे होलान्। काङ्ग्रेस एमाले माओवादी भनेको लामो इतिहास बोकेका लामो विरासत बोकेका राजनीतिक दलहरू हुन्। यो अवस्थासम्म आइपुग्दाखेरि राजनीतिक दलहरूले लामो समयसम्म यो मुलुकको समृद्धिको लागि आफ्ना पाइला भनेपछि ओली देउवा प्रचण्ड जुन लाइनमा थियो बालन पनि त्यही लाइनमा छिरे। त्योभन्दा नबिग्रियोस् भन्ने बिग्रिन थाल्यो कि त्यही लाइनमा बालन पनि त्यही लाइनमा त्यही लाइनमा भयो त ठिकै थियो। त्योभन्दा पनि अझ बिग्रिने हो कि परिस्थिति भन्ने कुरा चाहिँ त्यो लाइन खराब भएर पो भदौ 23 र 24 गतिको विद्रोह भयो। अब बालनहरू पनि त्यही 22 गतिको लाइनमा छिरे। 22 र 23 को विद्रोह विशुद्ध रूपमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध अन्त्य गर्नुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। यी तीनवटा मुद्दामा केन्द्रित रहेर भदौ 23 गतिको आन्दोलनको सुरुवात भएको थियो। तर आन्दोलन गलत दिशामा गयो र परिस्थिति अहिले यहाँसम्म आइपुग्यो। यो परिकल्पना सायद तत्कालीन आन्दोलन गर्ने नेतृत्वले अथवा तत्कालीन आन्दोलनको लागि अनुमति माग्ने केही युवा साथीहरूले यो परिकल्पना गर्नु भएको थिएन कि मुलुक यहाँसम्म परिवर्तन भइहाल्छ भन्ने परिकल्पना कसैले पनि तपाईँ गरेको हामीले थिएन। छलफल गर्दा गर्दै रासोपाका पार्टी सभापतिले शून्य भ्रष्टाचार, झन्झट रहित सार्वजनिक सेवा, सुशासन यो वर्ष, अनि स्वदेशमै रोजगारी, जनगुनासोको तत्काल सुनवाई, सही ठाउँमा सही मान्छे र अब देश बन्ने अभियानको यो महाधिवेशन भन्नुभयो। अहिले पटक पटक भन्दै हुनुहुन्थ्यो अहिले फेरि भन्नुभयो उहाँले। स्वतन्त्र पार्टी विशेष गरी विदेशमा रहेका युवाहरूको आकर्षणको केन्द्र बनेको छ। सभापति रवि लामी छानेले पटक पटक भनेको शब्द हामीले सत्ता सञ्चालन गर्न पायौँ भने 100 दिनभित्रै विदेश गएका युवाहरूलाई स्वदेशमै उद्यमी बनाउने, स्वदेशमै चाहिँ काम लगाउने र स्वदेशमै रोजगारी दिने कुराको हामी ग्यारेन्टी गर्छौँ भन्नुभएको थियो। तर अहिले हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने दैनिक हजारौँको सङ्ख्यामा युवाहरू विदेश पलायन भइरहेका छन्। त्यो त रोकिएन नि। अहिले त अब सरकार गठन भएको पनि करिब 100 दिन पुग्न आँट्यो। 100 दिनको बिचमा उहाँहरूले चाहिँ गर्नुपर्ने कार्ययोजनाहरू पनि सार्वजनिकीकरण गर्नु, 100 काम सार्वजनिक गर्नुभयो। 100 काम मध्ये 100 दिन पुग्नै लाग्दाखेरि मलाई जहाँसम्म लाग्छ 20% कामहरू पनि सफल भएका छैनन्। जम्मा 20% काम पनि सफल नभएको एक ज्यादै तथ्याङ्क यही हो भन्ने कुरा त डाटा मैले अहिले पेश गर्न सकेन। तर पनि हामीले देखेको उहाँले चाहिँ 100 दिनमा गर्ने 100 कामहरूको सूचीमध्येमा केही कामहरू सस्तो लोकप्रियताको लागि गरिएको भए पनि धेरै गर्नुपर्ने काम हो, जहाँ परिवर्तन गर्नुपर्ने हो, जहाँबाट सुधार गर्नुपर्ने हो, ती सुधारका कुराहरूमा अगाडि बढेको हामी देख्दैनौँ। युवाहरू अहिले पनि यो 100 दिनमा भ्रष्टाचार कुरा त आएको छैन नि। फेरि भ्रष्टाचारको कुरा भ्रष्टाचार गरे यो पार्टीका सांसदले, नेताले अथवा मन्त्रीले कमिसन खाए, यो त असार मसान्तको छेउछाउ हो, कमिसन उठाउने महिना हो, त्यो सुनेको छैन नि त। त्यो बिस्तारै हट्दै जाला, बिस्तारै आउँदै जाला, नआओस् भन्न चाहन्छौँ। हामी चाहन्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गर्ला र कहाँनिर चाहिँ उसले गल्ती गर्यो भने हामी राजनीतिक दलहरू फेरि पनि पुनः हौला भन्ने परिकल्पना म गर्दिनँ। हामीले कसरी नयाँ काम गर्ने र राम्रो काम गर्ने र हामी आफू स्थापित हुने भन्ने कुरा म केन्द्रित छु। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार गरे, सांसदहरूले कहीँ कतै विवादमा आए भन्ने कुरा सुन्नु नपरोस् हामी चाहन्छौँ। तर त्यति गर्दै गर्दाखेरि पनि वर्तमान अर्थमन्त्रीज्यूले करका दायराहरूमा हेरफेर भएको कुरा आयो, त्यो पनि एउटा नीतिगत भ्रष्टाचार नै थियो। त्यसलाई पनि पैसा लिनु मात्रै भ्रष्टाचार होइन, नीतिमा परिवर्तन गर्नु र नीतिगत रूपमा गर्नु कुराहरू पनि अप्रत्यक्ष भ्रष्टाचारका कारणहरू हुन्। त्यो कुरातिर पनि हामीले ध्यान दिनुपर्छ होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट जति सांसदहरू निर्वाचित भएर आउनुभएको छ, अघि यहाँले नै भन्नुभयो ती निर्वाचित भएर आएका सांसदहरू अधिकांश एमाले, काङ्ग्रेस र माओवादीकै नर्सरीमा हुर्किएर आएका सांसदहरू हुनुहुन्छ। धेरै साथीहरू, मेरो पनि साथी हुनुहुन्छ, हिजो हामी चाहिँ विद्यार्थी कालमा सँगसँगै राजनीति गरेका साथीहरू पनि उता मान्य भएर आउनुभएको छ। विश्वविद्यालयमा जो हामीले अखिलमा कमिटेड गरेका थियौँ ती साथीहरू अहिले मान्य भएर आउनुभएको छ होइन। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै चाहिँ नयाँ रासोपाबाट रुकुमपुरबाट चुनाव लडाइ भए प्रचण्डलाई हराउन सक्नुहुन्थ्यो कि? त्यो फरक पाटो थियो। म अहिलेसम्म मैले भने म सुरुदेखि नेकपा एमालेको राजनीतिमा रहेँ। नेकपा एमालेका सबै कमिटीहरूको अनुभव गर्दै सर्वोच्च निकाय केन्द्रीय कमिटीको प्रतिनिधित्व मैले गर्छु अहिले। त्यही भएर मैले नेकपा एमालेमा जुन भविष्य देखेर चाहिँ म आकर्षित भएको छु, नेकपा एमाले युवाहरूलाई आकर्षित गर्ने पार्टी हो। युवाहरूको पहिलो चाहिँ आफ्नो केन्द्रीय कमिटीदेखि लिएर वडा कमिटीसम्म युवाहरूको अनिवार्य प्रतिशत तोकेर युवा प्रतिनिधित्व सुनिश्चित गर्ने पार्टी नेकपा एमाले हो। अहिले पनि नेकपा एमालेको विधानमा हेऱ्यौँ भने वडादेखि केन्द्रसम्म, केन्द्रमा चाहिँ हामीले चाहिँ अहिले गएको महाधिवेशनदेखि चाहिँ युवा प्रतिनिधित्व अनिवार्य गर्यौँ, जुन कष्टबाट मैले अस्तिको फागुन 21 को निर्वाचनमा परिणामपछि त
ओलीले त पार्टी चलाउन सक्दैनन्, ओलीलाई त अब सक्नुपर्छ भनेर अभियानै चलिरहेछ। होइन, ओलीले पार्टी चलाउन नसक्नु अब केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर बाटो लागिसकेका छन्। यी दुईटा अनुहार इरिटेट अनुहारले कुनै पनि पार्टी चलाउन सक्दैनन्। कम्युनिस्टहरू पश्चिम बङ्गालको आधारमा पुग्छन् भनिरहेछ। पार्टीभन्दा जस दिने हामी सबैले बनाएका हौँ, केपी ओलीको मात्रै भूमिका थियो र भन्ने। जति बेला सङ्कट पर्छ त्यति बेला सबै दोष केपीमाथि थुपारेर अथवा पार्टी अध्यक्षमाथि थुपारेर हामी पनि पानीमाथिको भएर भन्न सक्दैनौँ। नेकपा एमालेको यो पराजयको कारण चुनावमा जुन हामीले अपेक्षा गरे अनुसारको मत परिणाम ल्याउन सकेनौँ, यसको दोषी केन्द्रीय कमिटी सदस्य नेतृत्वमा राखेर पार्टी बनिरहेको जिम्मा लिनुपर्छ। नेतृत्वमा राखेर एमाले मदन भण्डारी मनमोहनको पार्टी जीवित रहन्छ। अहिलेको बहस केपी ओलीलाई नेतृत्वबाट हटाउँदै पार्टी बन्छ भन्ने पनि होइन नि। अनि पार्टी बन्नको लागि त पार्टीको चाहिँ आन्तरिक जरादेखिकै पुनर्संरचना होइन, पुनर्समीक्षा गरिनुपर्छ। अनि कहाँनिर हाम्रो गल्ती कमजोरी छ त्यहाँनिर गल्ती कमजोरी कोट्याउने कि एउटा नेतृत्वमाथि मात्रै प्रहार गर्ने यो बेला होइन नि। अहिले बेला के हो त भन्दाखेरि हामीले हाम्रो कमजोरी कहाँनिर छ त्यो पत्ता लगाउनुपर्छ। रुकुममा पार्टी नबन्नुको कारण, नेकपा एमाले नबन्नुको कारण केपी ओली त होइन होला नि, त्यहाँको जिम्मा लिएको त हामीले होला त मैले होला नि। हामीले हाम्रो तोकिएको जिम्मेवारीमा अथवा हाम्रो भूगोलमा हामीले कतिको पार्टी निर्माणमा काम गर्न सक्यौँ त्यो कुरा पनि हामीले ध्यान दिनुपर्छ। निर्वाचनमा लीलामणि गौतमले केपी ओलीको पोस्टर राखेर भोट माग्न सकेन। होइन, म निर्वाचनमा पहिलोपटक यसपटक निर्वाचनको प्रतिस्पर्धा हुएको थिएँ। त्यही पनि रुकुम जस्तो ठाउँमा यो मुलुकको चाहिँ तीनचोटि प्रधानमन्त्री भइसकेको पूर्व प्रधानमन्त्रीसँग मेरो प्रतिस्पर्धा थियो। म मेरो प्रतिस्पर्धामा मैले कसरी अव्वलता हासिल गर्न सक्छु भन्ने कुरा म केन्द्रित थिएँ। रुकुमको भूगोल अथवा रुकुमको माटोमा जन्मिएँ, यहाँका हरेक दुःख सुख समस्या र पीडा मैले बुझेको छु। म नपुगेको बस्ती छैन, मैले नभेटेका जनता छैनन्। त्यो अवस्थामा म चुनावमा केन्द्रित भएको कारणले र केपी शर्मा ओली पनि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएको कारणले मैले अरूको प्रचार गर्नुभन्दा मैले मेरो प्रचार गर्ने हो। लीलामणिले रुकुममा के काम गरेको छ र निर्वाचनमा उम्मिदैछ भनेको त मैले आफ्नो इतिहास बताउने हो, मेरो भूमिका बताउने हो। तर पार्टीको अध्यक्षको फोटो राख्न चाहिँ एउटा कम्युनिस्ट पार्टीमा परम्परा छ र त्यो फेरि पार्टीको अध्यक्षको फोटोले पनि भोट आउँछ भन्ने एउटा मानसिकताबाट यसपटक निर्वाचन मैले चुनावमा उम्मिदै गर्दाखेरि पार्टीका सदस्य अध्यक्षले गुन्डुबाट तपाईँ रुकुममा जानुहोस्, चुनाव जितेर आउनुहोस् भनेर दिएको भिडियो सन्देश मैले सामाजिक सञ्जालमा पठाएको थिएँ। त्यो सामाजिक सञ्जालमा सबैभन्दा बढी हेरिएको भिडियो पनि थियो मेरो। त्यो कारणले चाहिँ त्यसकारण यसपटक एमाले रुकुम पूर्वमा दोस्रो पार्टी भयो। हामी दोस्रो पार्टी बनेका छौँ। विगतको तुलनामा मत परिणाम सुधारेका छौँ र हामीले चाहिँ आगामी दिनहरूमा नेकपा एमाले पहिलो शक्तिको रूपमा रुकुममा स्थापित गर्ने लक्ष्य आउँछु। साजु, अब यो बालन शाहको चौतर्फी एक्सन, सरकार, संसदमा उहाँको अभिव्यक्ति, त्यस पछाडिको संसदको अवरोध, यी विविध कुरा आइरहेछन्। छोटो समयमा जम्मा 90 दिन भयो, तपाईँलाई कस्तो लागिरहेछ? अब यो मैले त भन्ने पनि गरेको छु, माननीय प्रधानमन्त्री बालन शाहको सामु अहिले सम्भावनाका हिमालयहरू पनि छन्। किन आशावादी हिमालय छन् भने तपाईँ आशावादी हुनुहुन्छ? विगतका राजनीतिक दलहरूले केही पनि गर्न सकेनन्। यिनीहरूले भ्रष्टाचार गरे, देशै लुटे, बिचौलिया, तस्कर, माफियाले यिनीहरूले कब्जा गरे, देश खतम बनाए। अब हामीले नै सुशासन स्थापित गरेर मुलुकलाई बनाउँछु भन्ने ध्येयका साथ अहिले सम्माननीय प्रधानमन्त्री नेपाल सरकारको प्रधानमन्त्री पदमा विराजमान हुनुहुन्छ र केही सकारात्मक सर्किटहरू काम गर्ने शैलीमा सकारात्मक शैलीहरू पनि देखिएका पनि छन्। तर चाहिँ बिस्तारै गर्दाखेरि द्वितीयको दम्ब हो के हो, तर पुराना प्रचण्ड, देउवा र ओलीभन्दा अलिकति उग्र हो कि भन्ने चाहिँ जनमानसमा चिन्ता भइरहेको छ। शङ्का छ, सम्भावना छ भने सम्भावना छ। मुलुकलाई रहस्यमय पात्र हुन्। मुलुकको निमित्त तपाईँलाई के लाग्छ त्यही बन्छन् बजारमा त यसो प्रधानमन्त्री बालन शाह रहस्यमय पात्र हुन्। यस्तो बालेनले चाहिँ मुलुकलाई परिवर्तन गर्न सक्ने सम्भावना छ। त्यो सम्भावना भने के हो भने राष्ट्रियताको सवालमा मुलुकमा राष्ट्रवाद राष्ट्रियताको सवाल एकदम कमजोर भयो। राष्ट्रियता राष्ट्रवादको सवाल कमजोर हुनको कारणले गर्दाखेरि मुलुकमा राजनीतिक दलहरू त यही बिचौलिया तस्कर माफियाले खेले, देशलाई तसमा बनाए। अब राष्ट्रवादको किताबमा राष्ट्रिय एकताको रूपमा राष्ट्रवादी शक्ति रूपमा कसलाई ल्याउने त भन्ने यो चर्चा परिचर्चाको माध्यमबाट राष्ट्रवादी 72 को संविधान टिक्छ कि टिक्दैन भन्ने बहस सुरु भएको छ अहिले त। त्यही भन्दैछु 72 को मैले भन्नु खोजेको त्यतातिर गएर त्यो 72 को संवैधानिक राष्ट्रको त्यो चर्चा सुरु भएको छ। 72 सालको संविधानले केही चाहिँ अलिकति चाहिँ के अरे कुराहरू विवादित कुराहरू छन् र अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अथवा बालन सरकारले राष्ट्रवादी शक्तिको रूपमा
के अरे मुलुकको संविधानभन्दा बाहिर रहेको शक्ति राष्ट्रवादी शक्तिको रूपमा ल्याएर इभन राष्ट्रसत्तालाई पनि ल्याएर हिन्दू राष्ट्रसत्ता ल्याएर राष्ट्रवादी शक्ति क्लियर बनाउनको निमित्त त्यो अभियानमा लाग्छन् कि भन्ने चर्चा पनि शङ्का पनि छ। तपाईँलाई के लाग्छ? मलाई के लागिरहेको छ भने यदि राष्ट्रवादी शक्तिको रूपमा मैले दुईटा दलका नेतालाई भन्दैछु, काङ्ग्रेस एमाले माओवादीले चुकेकै हुनु उहाँहरू राष्ट्रियताको सवालमा। हिजो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातान्त्रिक व्यवस्था शासन व्यवस्था उहाँले शासन गरे होइन, राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रताले ल्याए होइन। मैले राष्ट्रताको बारेमा मैले त्यो बयान पनि गरे होइन, यथार्थ कुरा हो। अब विकल्प अन्तिम विकल्पको रूपमा राष्ट्रवादी शक्तिको रूपमा राष्ट्रता सहित मुलुकमा के अरे हेड अफ द स्टेटको रूपमा संवैधानिक राजतन्त्र र अनुशासन व्यवस्था बालेन राप्रपा काङ्ग्रेस एमाले माओवादीले नयाँ सिराबाट शासन व्यवस्था चलाउने हो भने मुलुक समृद्धिको यात्रामा जान सक्छ। भू राजनीतिले पनि यसलाई चाहिँ असर गर्दैन होइन। अब अर्को किसिमको नयाँ किसिमको फन्डा ल्याएर अनि मुलुकलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दुईटा धार छ राष्ट्रिय स्वतन्त्र पार्टी। एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा धार के छ भने हेड अफ द स्टेटको रूपमा राष्ट्रतालाई ल्याउने। अर्को तर साजु भदौ 26 गते त्यो तपाईँले भनेको कुरा सम्भावना थियो, अब सकियो। अब यो मुलुकमा संवैधानिक राष्ट्रता आउँदैन। बहसको विषय हुन सक्छ, बहस हुन सक्छ, तर व्यवस्था आउँदैन। होइन, असम्भव राजनीतिमा असम्भव पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको द्वितीय बहुमत ल्याउँछ भन्ने कसैले तर 72को सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानमा टेकेर प्रतिस्पर्धा गरेर आएको पार्टी हो राष्ट्रपा। त्यो टेकेर आएको पार्टी सुन्नु न, अविश्वास गरेर यहाँलाई विश्वास गरेर आएको मत हो अनि तर यहाँ त राष्ट्रताको एजेन्डा उनीहरूको छैन। राष्ट्रताको एजेन्डा बोक्ने राप्रपा त पत्ता साफ भइसक्यो अनि फेरि टुक्रिसके। सुन्नुहोस्, काङ्ग्रेस एमाले माओवादी भित्रमा राष्ट्रता बोक्ने समूहहरू छ अनि बाहिर नआएको मात्रै हो। राष्ट्रता कसैको कुनै पार्टीको लागि त दुश्मनको रूपमा आएको त होइन नि। हिजो चाहिँ शोषक सामन्तको प्रतीकको रूपमा राष्ट्रता लिने गर्यो, तर शोषक सामन्तको प्रतीकको रूपमा ती राजनीतिक दलका नेताहरू भए त्यही कमजोरीको कारणले गर्दाखेरि नयाँ पार्टी जन्मिया हो भनेर भनि आउने हामीले। त्यो कमजोरी गरे हिजोको दलहरूले। अहिले पनि भन्दैछु मैले 23-24 गतिको जुन किसिमको घटना घट्यो, दलको विकल्प दलै रोजे, बरु रवि लामिछानेलाई रोजे, राष्ट्रतालाई रोजेनन्। त्यसकारण यो बहस अब औचित्य छैन भन्छन् विश्लेषकहरू भन्ने कुरा होइन। अबको विकल्प राष्ट्रता तपाईँले विकल्प त्यस सबै जोडाउने भनेर तपाईँले भन्न खोजेको। भू राजनीतिलाई हेर्दै जाने हो भने अहिलेको जियो पोलिटिक्सले नेपालको राजनीतिक दलभित्र खेलाएको छ। जियो पोलिटिक्सले नेपालको 23-24 गतिको घटना घटे। 23-24 को घटना तपाईँलाई भन्ने गरेको अहिले पनि आयोगका प्रतिवेदनपछि 23 गते नरसंहार आएको छन्, 24 गते देशद्रोहीको काण्डहरू भएका थिए। 17,000 को बलिदानीबाट मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका थिए। आज त्यो कतातिर गयो, त्यसका नेताहरू कतातिर हराए, मुलुकको जनताप्रति जवाबदेही भयो कि भएन? त्यसको निरूपण बाल नेतृत्वको सरकारले गर्नुपर्छ। 72 को संविधानको दायाँ बायाँ गर्न पाइँदैन। म तपाईँसँग आउँछु एकैछिन साजु ममता शर्माज्यू। त यो संविधान संशोधन विषयमा चाहिँ राष्ट्रपाको बुझाइ के थियो तपाईँ त्यहाँ रहँदाखेरि? संविधान संशोधनका विषयमा केही हदसम्म त्यसमा संशोधनहरूको पनि पाटोहरू थियो, जस्तै नागरिकता सम्बन्धीका इस्युहरू थिए, सङ्घीयताका विषयहरूका कुराहरू थिए, लगायतका विषयमा हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो सुरुका चरणमा। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको विषयमा थियो, उहाँहरू प्रधानमन्त्रीको पक्षमा थियो त्यो बेला। अब आजको समयसम्म आउँदै गर्दा एउटा सामाजिक सञ्जाल मार्फत नै यो अलिकति व्यापक रूपमा सुन्नमा आउँछ कि संविधान संशोधन गर्नुपर्छ हुनुपर्छ अथवा यी कुराहरूका बहसहरू भइरहेका छ भन्ने कुराहरू व्यापक रूपमा चर्चामा छ। तर आन्तरिक रूपमा संविधान संशोधन गर्नु भनेको यो एउटा सेन्टर लेभलमा प्रतिनिधि सभाको एउटा सरकारमा बसिराख्दा चाहिँ यो हामीले नै एकैचोटि गर्न सक्छौँ भन्ने कुरा अहिले सम्भव छैन है। ठिक छ, केही हदसम्म त्यसलाई संशोधन गर्नु पर्ला अथवा गर्नुपर्छ, तर ती संशोधन गर्नुपर्ने पाटोहरू, ती संशोधन गर्नुपर्ने दफा उपदफाहरू के छ, कहाँ समस्या छ, व्यापक छलफल भइरहेको छ। त्यो चर्चाको विषय बनेको छ। सबै राजनीतिक दलले समिति पनि बनाइरहेछ हैन, त्यो बनेको छ, हुनु पनि पर्छ भन्ने पक्षधर म चाहिँ हो। जहाँ त्रुटिहरू छन् ती त्रुटिहरूलाई सच्याउनु पर्छ भन्ने कुराको पक्षधर म पनि हो। तर अब तपाईले संहिताको कुरा गर्नुभयो, प्रदेश बलियो हुनुपर्छ भनेर प्रधानमन्त्रीले निर्वाचन अगाडि नै धनुषामा गएर पवित्र धामबाट बोलिसक्नु भएको छ।
सबभन्दा बलियो शक्तिशाली संघीयता प्रदेश एकदम बन्छ हो, भनेर बलगर बनाउनु पर्छ, संघीयताले एकदम स्ट्रङ लिडिङ गभर्नमेन्टको रूपमा चाहिँ इस्टाब्लिस गर्नुपर्छ भन्ने कुराहरू आएको छ। स्थानीय सरकारलाई पनि अब गैरदलीय बनाउनु पर्छ भन्ने कुरा पनि आएको हो। त्यो पनि छलफलको त्यो पनि विषय छ। छलफलको विषयमा छ। सो राम्रा जति अभ्यासहरूलाई अब यो समाजले के चाहेको छ, के मागेको छ हैन, हिजोसम्म राणा शासन, त्यस पछाडि राजतन्त्र देशले, त्यस पछाडि यो गणतन्त्रमा आइसके पछाडि त यिनै हामी नै समाजका जनताहरूले पनि त पटक पटक व्यवस्थालाई परिवर्तन गरेर चाहिँ नयाँ व्यवस्था ल्याएकै छन् त। अबको आउने यो अहिले हामीसँग भइरहेको व्यवस्थामा कहाँ कहाँ त्रुटि छ, अब यही व्यवस्थाले लिएर अगाडि बढ्ने हो भने अब त्यो त्रुटिहरू कहाँ कहाँ सच्याउनु पर्छ भन्ने विषयहरूका त्यो त आजै मात्रै राष्ट्रसभाको अन्तिम बैठकमा राष्ट्रसभाका सभापतिले भन्नुभयो हामी 72 को संविधानको दायाँ बायाँ गर्न सक्दैनौँ, संशोधन गर्ने विषय यो आम चासोको विषय हो, त्यसमा मात्रै हो, तर दायाँ बायाँ गर्न त्यो सक्दैनौँ। सम्भवै छैन नि त, त्यो भन्नु भएको होइन, त्यो अहिले सम्भवका विषय छैन के। अब यसका लागि अप्पर हाउस छ, मिडल हाउस छ, लोअर हाउस छ हैन, अब प्रदेश सङ्घ त्यस पछाडि राष्ट्रिय, यो तीनटै तहका सरकारले पनि त त्यहाँनिर एकमुष्ट बसेर विचार मिलाएर कहाँ के मिलाउनु पर्छ। रवि लामिछाने भित्र चाहिँ यो संघीय लोकतान्त्रिक गणतन्त्र उहाँ रुचाउनुहुन्न भित्र चाहिँ हैन। अब हाम्रो बुझाइमा त ओली देवा प्रचण्ड मात्रै रुचाउनुहुन्न भन्ने लागेको थियो। व्यक्तिगत रूपमा अब त्यहाँबाट म निस्किसके पछाडि अहिलेको अवस्थामा यो 2-3 महिनाको अन्तरालमा अब के चेन्जेस भएको छ, उहाँहरू अब कुन डाइरेक्सनमा अगाडि बढ्दै हुनुहुन्छ भन्ने कुरा त अब हुबहु सबै कुरा बुझ्न सकिन अहिले अवस्था छैन। मैले पहिलेकै प्रश्न सोधेको हैन, तर पहिलाको प्रश्नमा त त्यही व्यवस्थामा अगाडि बढ्ने स्पष्ट त्यो भिजन 72 कै संविधानमा अगाडि त्यसमै थियो, त्यसमै अनि त्यही संविधानले, त्यही विधानले, त्यही नीति नियमले त आज यो सरकार आएको हो नि त। पक्कै पनि हो। तपाईँ केही समय 2 वर्ष 3 वर्ष झन्डै 4 वर्ष तपाईँ रवि लामिछानेसँग काम गर्नुभयो हैन, अनि अहिले तपाईँ गगन थापासँग काम गर्दै हुन्छ, दुईजनामा के फरक छ? अब मैले यसमा को राम्रो हैन, राम्रो नराम्रो नभनौँ कसैलाई पनि, सबैको आफ्नो आफ्नो बौद्धिकता छ, आफ्नो आफ्नो क्षेत्र छ, आफ्नो आफ्नो काम गर्ने शैली छ, तरिका राजनीतिक छ। रूपमा को अब्बल रहेछ? पक्कै पनि गगन थापाजी हुनुहुन्छ, त्यो त भन्नै पर्यो। त्यो त भन्नै पर्दैन। यो मैले राजसभामा हुँदै गर्दा पनि नेपाली काङ्ग्रेसको एउटा मलाई मनपर्ने नेताको रूपमा गगन थापाजी हुनुहुन्थ्यो। उहाँ यो सरकारको अथवा भनौँ राजनीति पृष्ठभूमि अथवा राजनीतिमा प्रत्यक्ष रूपमा आइसकेपछि सदनबाट त्यो एउटा मात्र आवाज हुन्थ्यो जुन चाहिँ आफ्नै सरकारको विपक्षमा पनि उभिन्थ्यो, त्यो पात्र थिए मात्र गगन थापा। उहाँले 9 महिनाको लागि स्वास्थ्य मन्त्री हुँदै गर्दा जुन एउटा सम्भावना लिएर आउनुभयो नि, जुन एउटा विशेष महाधिवेशनले पनि केही गर्न सकेन। विशेष महाधिवेशनमा के काम चाहिँ भएको छैन, के चाहिँ काम निर्वाचनमा गगन थापा त के नै हुन्छ भने मैले 2-3 वटा मात्रै कुरा जोड्न चाहे। तपाईको भदौको 23-24 को जुन बेला आन्दोलन भएको थियो जेन्जी पुस्ताको मुभमेन्ट, त्यो भन्दा ठिक तपाईको 10-12 दिन अगाडि सदनबाटै राम्रो भइरहेको छैन, गलत भइरहेको छ, हाम्रै सरकारले गलत गर्दैछ, देशमा केही अनिष्ट हुने सङ्केत छ भन्ने कुराको आवाज उठाउने, सदनबाट उठाउने मान्छे पात्र गगन थापा थिए। जेन्जी तपाईँलाई म सम्झाइन्छु, केपिओली सरकारको सञ्चालक समितिको एउटा सदस्य गगन थापा हो हैन, हुनुहुन्थ्यो। लोकतान्त्रिक रूपमा लोकतान्त्रिक अभ्यासले अपनाउँदै के गलत छ के छ सरकारभित्रै बसेर हिजोसम्म मैले भन्छु बालेन्द्र शाहले सीमा विवादको कुराहरू उठाउँदै गर्दा उहाँको पक्षमा उभिने त्यो 182 जना सांसदहरूले टेबल ठोकेको प्रत्यक्ष हामीले देखेका छौँ नि। त्यो सही अभिव्यक्ति थिएन नि त, त्यो त राष्ट्रघाती अभिव्यक्ति हो। विश्वको कुनै पनि राज्य प्रमुखले नबोलेको उहाँ त ओल्ड रेकर्ड राख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीले भनेको त्यो त राज्य बोल्ने स्थान हो नि त, त्यो राज्यले बोल्दै गर्दा उहाँको आवाजमा हो भन्ने व्यक्तिहरूको नैतिकता कहाँ छ भन्ने कुरा पनि त प्रश्न चिन्ह उठ्छ नि। तर त्यही ठाउँमा यदि गगन थापाजी भइदियो अन्तिममा के भन्नुहुन्छ? सरकारलाई महाधिवेशनलाई हैन, सरकारलाई शुभकामना छ, महाधिवेशनलाई जनता अझ पनि आशावादी छन्। सामाजिक सञ्जालदेखि लिएर प्रत्यक्ष अप्रत्यक्ष हरेक जनता चाहिँ चाहिरहेछन् कि यो सरकारले एटलिस्ट केही गरून् भन्ने कुरा छ। रविबारे नफुटुन्, सो मिलेर देशलाई समुन्नत कसरी बनाउन सकिन्छ भन्ने पक्षधरमा जनता छन्। सो बेस्ट अफ लक भन्न चाहन्छु। सुधारिएर केही सानोतिनो मिस्टेकहरू त्रुटिहरू हुन जान्छ, त्यसलाई सुधारेर 5 वर्ष सँगै रहलान् रवि बालन। मैले त्यही त भनेको। तपाईलाई के लाग्छ? म उहाँहरूको अहिले शुभचिन्तकको रूपमा तपाईलाई के लाग्छ भन्ने मात्रै 5 वर्ष सँगै रहन्छन् हैन, रहनु पर्छ भन्ने कुरा हो। रहनु भएन भने त उहाँहरूको एक्टिभिटिजले देखाउने हो र महाधिवेशन हुँदैछ त्यसको लागि पनि शुभकामना। अन्तिममा छु गौतमजी, तपाईँ के भन्नुहुन्छ? सरकार महाधिवेशन आफ्नै पार्टीलाई सरकारलाई पहिलो सुझाव जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गरोस्, राष्ट्र राष्ट्रियता र जनजीविकाका सवालमा महत्त्वपूर्ण काम गरोस्,
बेचिएको अथवा चाहिँ मिचिएको हाम्रो जुन सिमाना छ सिमानाको फिर्ता लिने कुरामा पहल गरोस्। अनि देशको कार्यकारी प्रमुखको हैसियतले हामीले पनि छिमेकी देशको सिमाना मिचिएका छौँ भन्ने खालका जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिलाई चाहिँ सच्याइनुपर्छ र संसदको रेकर्डबाट हटाइनुपर्छ। जनता सामु त्यो रिसाइ रहेको छैन। हटेर मात्रै होइन कि जुन उहाँले चाहिँ एक किसिमले भन्ने हो भने आफ्नो सिमानामाथि सिमानाको विरुद्धमा बोल्ने सायद संसारकै अथवा विश्वकै पहिलो रेकर्ड हुन सक्छ यो, जसले चाहिँ हामीले सिमाना मिचेका छौँ अहिलेसम्म गुगलमा भेटिएको छैन, सायद उहाँ यो कुरा पनि सच्याउनु पर्छ। सच्याउनु कसैलाई पनि चाहिँ विश्वास छैन कि नेपालले छिमेकी देशको सिमाना मिचेको छ भन्ने कुरामा सामान्य एउटा नागरिकलाई पनि त्यो परिकल्पना गर्न सक्दैनौँ। राज्य प्रमुखले यसरी चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति दिनु गलत थियो। कसरी चल्नुपर्छ बालन शाह? त्यो गलत सच्याउनु पर्छ, संसदको रेकर्डबाट हटाइनुपर्छ। संसदमा उहाँले चाहिँ प्रधानमन्त्री बालन शाह तपाईँको सुझाव के छ? सार्वभौमिक अधिकार सम्पन्न संसदमा आएर उहाँले चाहिँ बोलेको गलत कुराको चाहिँ माफी माग्नुपर्छ र क्षमा माग्नुपर्छ। नेपाली जनतालाई पनि विशेष सम्बोधन मार्फत मैले संसदमा बोलेको गल्ती थियो, त्यो गल्तीलाई म सच्याउन चाहन्छु। नेपालले चाहिँ कहीँ कतै भन्नु पर्यो छिमेकी देशको सिमाना मिचेको छैन। महाधिवेशनलाई के भन्नु छ रवि लामिछानेलाई? महाधिवेशनलाई त मैले सुरुमै भनिहालेँ, महाधिवेशन कुनै पनि राजनीतिक दलको चाहिँ लोकतन्त्रको अभ्यास गर्ने एउटा सुन्दर थलो हो। उहाँहरू पहिलो अभ्यासमा विचारमा तपाईँहरू विचारमा प्रश्न छैन भन्ने के भन्नुहुन्छ विचारको विषयमा? चाहन्छु त्यहाँबाट विभिन्न खालका विचारधारा बोकेका मान्छेहरूको जमघट अहिले चितवनमा भएको छ। विभिन्न राजनीतिक दलमा आबद्ध भएर विभिन्न राजनीतिक दलको नर्सरीमा हुर्किएका साथीहरू अहिले रासपाको नयाँ उमङ्ग जोस जागर बोकेर चितवनमा झर्नु। तपाईँको मार्क्स छ, लेनिन छ, उता माओ छ, बिपीको विचार छ, रविलाई के विचार लिएर आउनु भन्नुहुन्छ? होइन, रविलाई त जनताको विचार लिएर आउने उहाँले त भन्नुभएको छ नि, हामी जनताको पक्षमा बोल्छौँ, जनताको विचार लिएर आएका छौँ भने साँच्चीकै जनताको पक्षमा हुनुहुन्छ भने यो मिचिएको सिमानाको विषयमा र प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिको विषयमा पनि महाधिवेशनको एजेन्डा भनेपछि चितवनबाट काठमाडौँ आउँदाखेरि रविले जनताको विचार लिएर आउनु, जनताको विचार लिएर आउनु, पार्टीलाई चाहिँ लोकतान्त्रिक बनाउनु पर्यो। जसरी चाहिँ पार्टीलाई चाहिँ अहिले एउटा चाहिँ हुइम आएको छ, उहाँहरूलाई चाहिँ म्यान्डेट पाउनु भएको छ, त्यो म्यान्डेटलाई सही ठाउँमा सदुपयोग गर्नुभएको होस्, शुभकामना गर्न चाहन्छु। एउटा प्रतिस्पर्धी राजनीतिक दलको एउटा केन्द्रीय सदस्यको हैसियतले उहाँहरूको अधिवेशन महाधिवेशन भव्य र सभ्य सफलताको शुभकामना दिन चाहन्छु। पक्कै अन्तिममा शाहज्यू के भन्नुहुन्छ? अब मेरो सुझाव के छ भने सामान्य प्रधानमन्त्री बालन शाहले अहिले मुलुकका अगाडि देखेका चुनौतीहरू छन्। हो राजनीतिले गिजोलिएको परराष्ट्रिय नीति र सुरक्षा नीतिलाई सही बाटोमा ल्याउँ अनि जनताले प्रत्यक्ष सरकारले जनता समक्ष गरेका कमिटमेन्ट पुरा गर्ने 100 कुरा पुरा गर्नुहोस्, 100 कामहरू पुरा गरौँ। क्यालेन्डर बनाएर बस्नुभएको छ, सही तरिकाले प्रयोग गर्नुहोस्। नीति र सुरक्षा नीतिलाई व्यवस्थापन गरौँ र चाहिँ चितवनमा भइरहेको जुन महाधिवेशन प्रथम महाधिवेशनले सो पार्टीले आगामी चाहिँ दिनहरूमा 72 सालको संविधानलाई कसरी चाहिँ एउटा चाहिँ संविधान संशोधन मार्फत मुलुकलाई अगाडि बढाउन सकिन्छ र नेपालको संहिताको बारेमा, धर्मनिरपेक्षताको बारेमा, राष्ट्रवादी शक्तिको रूपमा उहाँले भनिसक्नुभयो 72 को समाजवाद उन्मुख भन्ने विषयलाई चाहिँ पुनर्विचार गर्छौँ भन्नुभएको छ उहाँले। त्यो सेरोफेरोमा रहेर मुलुक र जनताप्रति जवाबदेही हुन खालका चाहिँ विचारहरू लिएर काठमाडौँ आउनु, शुभकामना। ठ्याक्कै समय सक्यो। तपाईँहरू तीनजनालाई विशेष र अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा यो समय र यो संवादमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी सत्तारूढ दलको पहिलो महाधिवेशन चितवनमा चर्चा छ विभिन्न कोणबाट, र आज हामीले पनि त्यही विभिन्न कोणबाट टिप्पणी विश्लेषण र चर्चा गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य युवा नेत्री ममता शर्मा, त्यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता लीलामणि गौतम, त्यसै गरी राजनीतिक विश्लेषक गोपाल बहादुर शाह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।